गर्नु न, अब 10 मिनट यतिकै नर्मल कुराहरू गरेपछि म मेन टपिकमा जान्छु है। यसमा तपाईँ लेख्नु मिल्छ मिल्छ, मजाले मिल्छ है। इफ मसँग अन्डरस्ट्यान्डिङ छ भने आई विल सेयर इट। सुकुनको नाम पढेर सुकुन मिल्यो मलाई भर्खर। थ्याङ्क्स फर मेकिङ मी कोल्ड, इभन द आई वाज कोल्ड। जस्ट फर फन, डु यु बिलिभ इन द्याट पागेसोदाम? अझसम्म त्यस्तो हो, बिलिफ भन्ने कुरा छैन होइन। नै त न, जस्ट उहाँको कुराहरूमा चाहिँ हेर्दाखेरि चाहिँ कति कुराहरू गलत छन्, कति कुराहरू सही छन्। जस्तै कति ठाउँमा वेद मन्त्रहरूलाई परिवर्तन गर्ने कुराहरू गर्नुभएको छ, त्यो गलत हुन्। जुन क्रियाहरू उहाँले गर्नुहुन्छ त्यो इमेच्योर देखिन्छन्, अवश्य त्यो इमेच्योर छन् पनि। र तपाईँलाई अध्यात्ममा इन्ट्रेस्ट छ भने बागेश्वर धाममा इन्ट्रेस्ट हुँदैन। यदि अध्यात्ममा छ भने, रिलिजियस हुनुहुन्छ भने चाहिँ रिलिजियस तरिकाको कुराहरूको लागि यु क्यान फलो हिम। प्रभुजी, हामीले कन्फिडेन्ट कसरी बिल्ड गर्न सकिन्छ होला? यस्तो लाग्छ मलाई चाहिँ पर्सनली, यो क्वेसन सोद्धाखेरि म जहिले भन्छु कि कन्फिडेन्स भनेको एउटा फेक कुरा हो कि, जुन चाहिँ कल्टिभेट गर्न सिकाइन्छ, जुन एक्चुअलीमा एक्जिस्टै गर्दैन कि। भन्न खोजेको, मलाई मेरो मम्मीसँग बोल्नलाई कन्फिडेन्स चाहिँदैन। किन किन भन्दाखेरि मम्मीसँग मलाई प्रेम छ, तर मैले केही गल्ती गरेको हुँ या फिर मैले केही कुरा झुटो बोलेको रहेको हुँ, त्यो बेला मलाई मम्मीसँग बोल्न डर लाग्छ। कसरी फेस गर्ने होला मेरो मम्मीलाई भन्ने हुन्छ। यो देख्दै हुनुहुन्छ तपाईँले, तपाईँमा डर या फिर तपाईँले कुनै कुरा गलत गर्नु हुन्छ भने, गर्नु हुँदैछ भने मात्र तपाईँलाई कन्फिडेन्स चाहिन्छ कि। तपाईँ साथीसँग बोल्नलाई कन्फिडेन्स चाहिँदैन। सो बेसिकल्ली कुरा के हो भने, इफ यु आर नट कन्टेन्ट विथ कन्टेन्ट है, कन्टेन्ट विथ कन्टेन्ट भनेको तपाईँ पहिल्यै पूर्ण हुनुहुँदैन। यदि कुनै कुराले तपाईँलाई कन्फिडेन्स चाहिन्छ कि फेक गर्नलाई, तर जब तपाईँलाई चाहिँ कुनै विषयको बारेमा केही कुराहरू थाहा छन् र बोल्दै हुनुहुन्छ भने तपाईँलाई कन्फिडेन्स चाहिँदैन। जब तपाईँको इन्टेन्सन चाहिँ अरूलाई मक्ख पार्ने नभएर आफूसँग भएको कन्टेन्ट सेयर गर्नलाई तपाईँ बोल्दै हुनुहुन्छ, तपाईँलाई कन्फिडेन्स चाहिँदैन। सो कन्फिडेन्स खोज्नु भनेकै आफ्नो आफूलाई फेक प्रेजेन्ट गर्नु हो कि, बुझ्नुभयो नि। तपाईँ नर्मल्ली बोल्नु नि, तपाईँलाई थाहा छ तपाईँ मलाई थाहा छ भनेर बोल्नुहुन्छ, तपाईँलाई थाहा छैन मलाई थाहा छैन यति भनिदिनु, तपाईँलाई कन्फिडेन्स चाहिँदैन। तर अगाडि गएर मासलाई देख्दाखेरि डर लाग्न सक्छ, बिकज तपाईँको आई कन्ट्याक्ट तपाईँको डाइरेक्ट हुन्छ। यस्तो कुराहरू छन् भने, अब हाउ टु विन फ्रेन्ड्स एन्ड इन्फ्लुएन्स पिपल भन्ने बुकहरूमा तपाईँले एडभाइसहरू लिन सक्नुहुन्छ, पढ्न सक्नुहुन्छ, त्यो बुक्सहरूको पोइन्ट्सहरू फलो गर्न सक्नुहुन्छ है। सो त्यसरी पर्टिकुलर वेजहरू चाहिँ छन्, तर त्यो फेक वेज हुन् है, नेचुरल्ली आउँछ। तपाईँसँग यदि कन्टेन्ट छ भने त्यो कन्टेन्टलाई एक्सप्रेस गर्ने वेज आफै आउँछ है। म चाहिँ तपाईँलाई त्यति भन्न चाहन्छु। किनभने झुटो कसरी बोलौँ गुरु भने यस्तै भयो कि, म तपाईँलाई झुटो बोल्न सिकाउन सक्दिनँ नि त, त्यस्तै हो। तपाईँ सही हुनुहुन्छ भने तपाईँलाई कन्फिडेन्स चाहिँदैन। कहिलेकाहीँ तपाईँले विचार गर्नुभएको छ, क्लासरुममा पनि तपाईँले गल्ती नगरेको बेला तपाईँ कसरी बोल्नुहुन्छ, सरसँगै होस् प्रिन्सिपलसँग होस्, तपाईँलाई डर लाग्दैन नि, किनभने तपाईँ सही हुनुहुन्छ नि त। तर कन्फिडेन्स उसैलाई चाहिन्छ जो भित्र गल्ती गरेको हुन्छ, ला गरेर के भन्ने होला भन्ने सोध्छ कि, है त्यो चाहिँ विचार गर्नु। ओके, अझ 5 मिनट अनि त्यसपछि हामी चाहिँ श्रीमद् भगवद् गीता 18 अध्यायको 66 श्लोकलाई अलि मजाले बुझ्ने आज है। के हो त सर्वधर्मण परित्यजे माम एकम शरण वज्र भन्ने श्लोकको अर्थ के हो त, यसको बारेमा हामी आज चर्चा गर्छौँ। अनि यसले वननेसको सिद्धान्तलाई चाहिँ खण्डित गर्छ कि गर्दैन, अद्वैत र द्वैतको कुराहरू अलिअलि गर्छु जहाँसम्म अन्डरस्ट्यान्डिङ छ त्यहीँसम्म है। ओके, मान्छेलाई दुःख हुने भनेको विशेष गरी केले होला अनिल सर? चेतनाले गर्दा हो र? ओके, मानिसलाई दुःख हुने केले दुःख हुने भनेको विशेष केले हो? हामीले के गर्छौँ भन्दाखेरि, धेरै जस्तो सेल्फ कन्सर्नको बारेमा सोच्नु एक फेरि है त। पहिला कुरा नोटिस गर्नु कि हरेक मान्छे सेल्फ कन्सर्न छ है, हरेक मान्छे, धेरैजना मान्छे सेल्फ कन्सर्न छन्, अभियसली हुन्छन् नै, बाई नेचर, तपाईँलाई नेचरले त्यस्तै बनाएको छ नि त। अब सर्भाइभल अफ द फिटेस्टको प्रिन्सिपल लिनुहुन्छ भने पनि हामीलाई सर्भाइभ गर्नु छ मेन कुरा। अब कुरा के छ भने, त्यो सर्भाइभ गर्ने प्रोसेसमा चाहिँ तपाईँ कुनै न कुनै वस्तु एक्वायर गर्दै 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 जान चाहनुहुन्छ। तपाईँको माइन्डलाई जति कम्फर्ट हुन थाल्छ कुनै वस्तुदेखि, त्यसलाई अझ बढी चाहिन्छ है। कम्फर्टेबल, जस्तै फर इक्जाम्पल, पहिला पहिला चिठी लेख्नु पऱ्यो है, चिठी लेख्नको लागि पनि मयूर पङ्ख युज गर्नु पर्थ्यो होला पहिला त है। त्यो तपाईँको पाती अनि तपाईँको बनमारा भन्ने हुन्छन् है गाउँघरतिर, त्यसलाई निचारेर त्यसको रस निकालेर त्यो डोबेर त्यसरी लेख्नु पर्थ्यो पहिला लेटर्सहरू लेख्दाखेरि पनि।
त्यसपछि उसलाई त्यसमा सन्तुष्ट मिल्यो, अझ उसलाई अझ कम्फर्टेबल चाहिन्छ मान्छेलाई होइन, त्यसपछि उसले पेन बनायो भनौँ, अब पेन पछि अझ अहिले त टाइपिङ भइसक्यो है। सो बेसिकली मैले के भन्नु खोजेको भने हामीलाई कहिले पनि जे साथीसँग सन्तुष्ट नमिल्ने भएको भएर चाहिँ मान्छेलाई चाहिँ जहिले पनि धेरै चाहिएको छ, धेरै चाहिएको छ भने त्यो कुराको अभाव छ, अभाव दुःख हो कि, बुझ्नुभयो नि, जब तपाईँलाई अभाव हुन्छ तब दुःख हुन्छ क्या। त्यही भएर चाहिँ कृष्णले पनि भन्छन् गीतामा, योग र क्षेमको चिन्ता नगरिकन आत्मरमण गर्न सक्नुपर्छ। यसको अर्थ के भन्दा, योग भनेको अप्राप्त वस्तुलाई प्राप्त गर्न नखोज्नु, गर्न खोज्नु, त्यसलाई योग भनिन्छ है। योग भनेको मिल्नु भन्नुहुन्छ नि तपाईँले, जोइन टुगेदर भन्नुहुन्छ नि। सो तपाईँ के सोच्नुहुन्छ भने, म इन्कम्प्लिट छु, म मन हुँ, म अतृप्त चेतना हुँ, र मलाई यस्तो कुरा चाहिएछ जुन कुरा पाएँ भने म कम्प्लिट हुन्छु, यो भाव नै हटाइदियो भन्नुहुन्छ कि। र दोस्रो भनेको के, आफूसँग भएको कुरालाई बचाउन खोज्ने के, आसक्ति छ र त बचाउन खोजिन्छ, र आसक्ति दुःखको कारण अर्को। त्यही भएर भगवान्ले के भन्नुहुन्छ नि, त्यो बचाउन पनि नखोज, केही कुरा प्राप्त गर्न पनि नखोज र बचाउन पनि नखोज, र आफूमै तिमी सन्तुष्ट भएर बस भन्नुहुन्छ। तर भगवान्ले अझ एउटा कुरा प्रमिस गर्नुहुन्छ तपाईँलाई, के कुरा प्रमिस गर्नुहुन्छ भन्दा, तिमीले अप्राप्त वस्तु जुन पनि छ नि त्यो तिमीले प्राप्त गर्ने, तिमीलाई प्राप्त गराइदिने मेरो जिम्मा, र जुन कुरा तिमीसँग छ नि तिमी त्यसलाई बचाउन नखोज त्यो बचाउने मेरो जिम्मा। यति भनिदिइसकेपछि तपाईँ आत्मामा सन्तुष्ट हुन सक्नुहुन्छ नि त, तर के हामी भइन्छ त, यो चाहिँ प्रश्न। किनभने हामीलाई के लाग्छ, हामी अभावमा छौँ। अब तपाईँले इन्क्वायरी गर्नु, के हो त अभाव, के हो त पूर्ण, होइन, तपाईँसँग जे कुरा छ त्यो कुरा अरूसँग छैन। त्यो तरिकाले तपाईँ ग्रेटिट्युड फिल गर्न सक्नुहुन्छ, आफैप्रति हम्बल हुन सक्नुहुन्छ अरूप्रति पनि। अब कति टाइममा हेर्नुहुन्छ फेरि, आफूसँग यस्तो छ अरूसँग अझ यो धेरै छ, कम्पेरिजन आउँछ, फेरि तल गइन्छ। सो अभाव सायद दुःखको कारण हो, अभाव लाग्नु है, खोज्नु सायद म एकदम धेरै रिस उठ्छ अनि त्यसमा कन्ट्रोल छैन, मान्छे मार्ने गरी रिस उठ्छ, के गरौँ। एङ्गरलाई त च्यानलाइज गर्न सकिन्छ है, त्यो हो मेन कुरा। तपाईँले जहिले पनि कसरी बुझ्न पऱ्यो भने, यो सबै कुराहरूको सोल्युसन तपाईँसँगै छ क्या। कस्तो तरिकाले हेर्नु भने, आफूलाई हेर्नु न, तपाईँ कस्तो हुनुहुन्छ, तपाईँको एक्चुअली के हो तपाईँ, तपाईँ आफैमा पुराको पुरा के हो भन्दा अभाव हो है, भर्खर भन्दै थिएँ नि, त्यो हो तपाईँ। र तपाईँले के चाहनुहुन्छ भने, सिचुएसन मेरो अनुसारको होस्, यो पर्सन मेरो अनुसारको होस्, होइन, गड मेरो अनुसारको होस्, भगवान्को वस्त्र मेरो अनुसारको होस्, गीताको अर्थ मेरो अनुसारको होस्, तर सबै कुरो तपाईँको अनुसार हुँदैन, सक्दैन नि त, राइट। 1,00,000 जति अर्थ त्यो सनमा अट्छ, सोच्नु त्यति ठुलो छ अर्थ, के अरे सन, तपाईँ त्यो अर्थको एउटा बिइङ हो, टाइनी लिटल बिइङ, जसको चाहिँ लिमिटेड टाइमसम्म तपाईँ आउनुभएको छ। यो तरिकाले सोच्नु कि, आफ्नो एक्जिस्टेन्सलाई हेर्नु एक फेरि, कि तपाईँको रिस्कको भ्यालु नै कति छ र, होइन, अब त्यो रिस्कलाई कहाँ युज गर्ने, कता युज गर्ने, के गर्ने, त्यो तपाईँले सोच्नु, इट्स योर्स एन्ड इट्स यु है। अनि अर्को कुरा के हो भन्दाखेरि, डिपेन्डेन्ट भएपछि नि रिस उठ्छ क्या। तपाईँ कोहीसँग डिपेन्ड हुनुहुन्छ भने त्यो पर्सनद्वारा तपाईँले प्लेजर तान्नुहुन्छ क्या, चुस्नुहुन्छ त्यो मान्छेलाई, र त्यो मान्छे चुसिनाबाट बन्द गऱ्यो भने तपाईँलाई रिस उठ्छ फेरि, तपाईँको सोर्स अफ इन्जोयमेन्ट त गयो। त्यही भएर त्यति साह्रो डिपेन्ड पनि किन हुनुहुन्छ, एउटा फ्रिडम, फ्री लाइफ बाँच्ने भनेर हामीले प्रमिस गरे हो नि त आफूसँग, आई गेस अरूसँग नभए पनि आफूसँग त अनेस हुन सकिन्छ नि त, कि जहाँ पनि डिपेन्ड हुन्छ त्यही मान्छेले मलाई लात हान्छ देखिन्छ नि त, त्यति देखिन्छ भने पनि अझ किन त्यति साह्रो डिपेन्डेन्स। र यदि तपाईँले बुझ्नुहुन्छ कि दोस्रो छँदै छैन रिसाउनको लागि, देयर इज नो बडी के, दोस्रो भन्ने छैन कि एक्चुअल्ली, किनभने यु आर एभ्रीबडी, यो कुरा म अब यहाँ गर्दैछु है। सो अब चाहिँ हामी अननेसको कुराहरूमा जान्छौँ, शास्त्रबाट पनि, लोजिकबाट पनि, आर्गुमेन्ट्सबाट पनि, र फ्याक्ट्सबाट पनि है। मेन शास्त्रकै सिद्धान्तबाट म इस्टाब्लिस गर्दै तपाईँहरूलाई अगाडि बढाउँछु, ठिक छ नि है।
यसो गरौँ न, तपाईँहरूलाई ल जतिजना पनि भ्युवर्स हुनुहुन्छ सबैजनालाई म एज अ होल एकैफेरि सोध्छु है। क्युएनए त गर्दै जाम्ला, तर केही कुरा दिन खोजेको कुरा म दिउँ कि के गरौँ, तपाईँलाई के लाग्छ भन्नुहोस् त। म यहाँ अब चाहिँ अब खास नन डुअल स्टेटको बारेमा कुरा गर्न गर्छु भन्ने मेरो सोच हो अहिले, वाननेसको बारेमा। त्यही कुरालाई चाहिँ दिउँ है पहिला सबैजनालाई, आई थिङ्क त्यहीँबाट चाहिँ त्यही त हो सोल्युसन नै त्यही हो यो सबैको, के रिबर्थ हुन्छ। हजुरलाई के लाग्छ, साइन्सले के भन्छ? यस्तो छ, दुई पर्सपेक्टिभ छन् होइन। रिबर्थको बारेमा भन्नुहुन्छ भने वाट इज इट टु गेट रिबर्थ भन्ने क्वेसन आउँछ के हामीमा, त्यस्तो के छ जुन चाहिँ फेरि जन्मनेवाला छ त, यो क्वेसन तपाईँले सोध्नु। केही छ यस्तो कुरा जुन चाहिँ पर्मानेन्ट छ भन्ने कुरा आउँछ फेरि, किनभने पर्मानेन्ट छैन भने रिबर्थ केसको हुन्छ त फेरि, इनपर्मानेन्सको रिबर्थ हुने कुरो भएन, त्यो त सकिएर जाने कुराको फेरि रिबर्थ हुँदैन। सो के छ त रिबर्थ हुनलाई चाहिँ, अब गीता अनुसार या फिर शास्त्र अनुसार त्यस्तो अनुसार जानुहुन्छ भने छन् रिजन्सहरू, तपाईँको यो बडी ग्रस बडी अर्को छ, एउटा कजल बडी छ, एउटा सटल बडी छ भन्ने कुरा आउँछन् कि, तर तपाईँलाई फिल छ त त्यो छ भनेर तपाईँलाई थाहा छ त, तपाईँलाई थाहा नै छैन भने छ भनेर त अर्थै भएन नि। म भित्र त यहाँ मैले मेरो मुटुमा कृष्ण बोकेर हिँडिरहेको छु, छ भनेर मलाई भनेर भएन नि त, अहम् आत्मा गुणा के छ भन्नुहुन्छ, मेरो आत्मा भगवान् हुनुहुन्छ तर आत्मा भन्ने मलाई थाहा छैन है, त्यो लोजिकबाट चाहिँ बोल्न सकिँदैन इफ देयर इज एनिथिङ पर्मानेन्ट अर नट। बट कृष्णले चाहिँ के भन्नुहुन्छ भन्दाखेरि बेसिकल्ली एउटा चाहिँ रिबर्थको कुरा कहाँ आउँछ भन्दाखेरि चाहिँ अध्याय दुईतिर आउँछ, जहाँ चाहिँ देहीको कुरा छ कि देहीले चाहिँ पुरानो वस्त्र त्यागेर नयाँ वस्त्र धारण गर्छ भन्ने कुरा, र अर्को चाहिँ अध्याय 13-14तिर आउँछ, त्यहाँ चाहिँ के भन्नुहुन्छ भन्दाखेरि चाहिँ जसरी हावाले चाहिँ बास्नालाई एकीकृत गरेर होइन कलेक्ट गरेर लगेर जान्छ, त्यसरी नै यो देहको जुन देही हुन्छ जीवात्मा, उसले चाहिँ तपाईँको मन बुद्धि होइन त्यसलाई चाहिँ यो अहङ्कार यसलाई चाहिँ कलेक्ट गरेर चाहिँ अर्को बडीमा लगेर जान्छ भन्ने कुरा चाहिँ छन्, त्यो दृष्टिबाट पुनर्जन्म छ है। ल अब चाहिँ हामी भगवद् गीता च्याप्टर 18 वर्स नम्बर 66 सर्वधर्मान परित्यज्यै माम एकम शरण वज्रको अर्थ बुझ्छौँ, र यो अद्वैत पर्सपेक्टिभबाट बुझ्ने हामी। ओके सो श्री कृष्णले यहाँ के भन्दै हुनुहुन्छ भन्दाखेरि साइन्सले त मरेपछि सकियो भन्छ, ठिकै छ फर्दर बढ्दै जाला होइन, त्यो अहिले त्योसम्म भन्दैछ भने ठिक छ त्यो मानौँ होइन, त्योभन्दा बढी पनि हुनसक्छ, लिमिटेड हुनसक्छ नि त साइन्सको नलेज पनि, अझसम्म त्यो भन्दा छ भने ओके, र कति रिसर्चहरूले फेरि अर्कै कुरा नि गरिरह, त्यो रिसर्चको कुरा गरेर यहाँ फेरि भ्रान्ति किन फैलाउने हामीले होइन, छन् नि त रिसर्चेसहरू, एक्चुअल रिसर्चहरू छन् नि त्यसमा गरेको। सम्पूर्ण धर्म अर्थात् कर्तव्य कर्मलाई ममा त्यागेर तिमी केवल एक, म सर्वशक्तिमान सर्वाधार परमेश्वरकै शरणमा आऊ, मैले तिमीलाई सबै पापहरूबाट मुक्त गरिदिनेछु, तिमीले शोक नगर। हाउ टु गो टु हेभन, मोनिकाजी है, हाम्रो जुन अहिले हामी यहाँ जे कुरा गर्न गइरहेको छौँ नि, यो दृष्टिबाट हजुर बोल्नुहुन्छ भने तपाईँ कहीँ पनि जाने होइन, एभ्रिथिङ इज हियर एन्ड नाउ है, किनभने मैले भन्दैछु त्यो त्यो धेरै छोटो कुरा हो, म यहाँ जे भन्न खोजिरहेको छु त्यसको अडियो के त्यही त्यो क्वेसनै इरिलिभेन्ट हुन्छ है। सो लेट्स अन्डरस्ट्यान्ड दिस फर्स्ट, सुनिदिनु होला है अब चाहिँ केही कुराहरू प्लिज। सो शङ्कराचार्यको अनुसार है, शङ्कराचार्यको अनुसार चाहिँ यहाँ जुन सम्पूर्ण धर्म अर्थात् कर्तव्य कर्मलाई ममा त्यागेर तिमी केवल एक, म सर्वशक्तिमान सर्वाधार परमेश्वरकै शरणमा आऊ भन्ने जुन श्लोक छ सर्वधर्माण परित्यजे, अनि माम एकम शरण भन्ने छ नि जुन एक मात्र म है, यसलाई चाहिँ बुझ्ने हो हामीले कि यो एक मात्र म भन्ने कुरा चाहिँ के हो, किनभने यसले गर्दाखेरि चाहिँ सनातन धर्म पनि मोनोथेस्टिक भएको छ, त्यो भनेको एक मात्र भगवान् हुनुहुन्छ, सो उहीँको शरणमा जाऊ, को त उहाँ भन्दा कृष्ण, किनभने कृष्णले भन्नुभएको छ अध्याय 18:67 श्लोकमा, यो भनेर चाहिँ तपाईँलाई गलत प्रचार गरिन्छ र हामीले चाहिँ अब सही अर्थ सिक्ने, र मैले फेरि सही भन्दिनँ, तपाईँलाई देखाउँछु, तपाईँले रिजन गर्नु, तपाईँले डाउट गर्नु र हेर्नु र आफ्नो लागि पत्ता लगाउनु। वर्ड इज नट अ थिङ, एकदम एकदम त्यसको बारेमा कुरा गर्न थाल्यो भने, सो बेसिकली यो पनि इम्पोर्टेन्ट छ सृजनाले भनेको कुरा, यसलाई म हल्का जोड दिन्छु पहिला अनि त्यसपछि योमा जाऊँ है हामीले।
सबभन्दा पहिला वर्ड इज नट अ थिङ भनेको के हो र उहाँले यो किन भन्नुभयो है। म कुनै मान्छेलाई कोट गर्दिनँ, डोन्ट वरी अबाउट द्याट। बट उहाँले के भन्न खोज्नुहुन्छ भने शब्द भनेको अब्जेक्ट होइन। आई क्यान से यहाँ एउटा कुरा छ एन्ड मैले मुखबाट के भन्छु पेन, मेरो शब्द यहाँबाट भाइब्रेट भइरहेको छ, बट के यो शब्द यो हो त? शब्द डिफ्रेन्ट हो, भाइब्रेसन हो, तर यो डिफ्रेन्ट हो। त्यसरी नै कुनै पनि मान्छे बोलेको कुनै पनि कुरा सत्य हुँदैन, सत्य काहीँ अरू ठाउँमा छ, काहीँ पर छ, अनिर्वचनीय छ भन्छ, त्यही भएर वचनभन्दा पर छ भनिन्छ है। यो बुझ्नु एकदम इम्पोर्टेन्ट कुरा गर्नुभयो उहाँले। र उहाँले के भन्न खोज्नु भएको भने यो मान्छे जति बोलोस् यसले भनेको केही पनि सही होइन, किनभने सत्य अर्कै छ। त्यही भएर उहाँले भन्दिनुहुन्छ कि गीता किन पढेको, गीता शब्द हुन्, गीताका शब्द सत्य होइनन् है। सो त्यो दृष्टिबाट चाहिँ उहाँले भनेको कुरा हो र यो इम्पोर्टेन्ट कुरा हो, सबैजनाले बुझ्नुपर्छ। वर्ड इज नट अ थिङ। यो किन पनि भनिन्छ भने धेरै मान्छेले शब्दमा तपाईँलाई अल्झाएर चटपटे भुटे यसरी भुटेर तपाईँलाई जिन्दगीभर शब्दमै बचाइदिन्छन् के, राखिदिन्छन् के, तपाईँ शब्दभन्दा पर जाने हो, किनभने सत्य शब्दभन्दा पर छ। तपाईँलाई मैले ट्री देखाउँछु, ऊ त्यहाँ पर हेर्नु त ट्री भनेर देखाउँछु, मेरो शब्दमा ट्री छ भने तपाईँ मसँग बस्नुहुन्छ नि त। तर तपाईँ यदि ट्रीमा जानु छ भने मेरो शब्दमा झुन्निने होइन कि, तपाईँ ट्रीतिर हिँडेर गएर ट्रीसँग गएर बस्ने हो र ट्री भन्ने भुल्ने, नत्र तपाईँ ट्री भन्ने वर्डसँग बस्नुहुन्छ, त्यो ट्री एक्चुअल ट्रीसँग बस्नु हुँदैन। द्याट्स वाइ वर्ड इज नट अ थिङ। अर्को कुरा, जसरी कृष्णले सर्वधर्मण परित्यजे माम एकम शरण वज्र भने, हामीले बुझिएन, हामीले अब कसै मान्छेको कमेन्ट्री पढ्छौँ, मेबी शङ्कराचार्य, इम्बाकाचार्य, माधवाचार्य, परुपाद, कुड बी एनी बडी, अनि हामी के गर्छौँ, ओ यो हो नि त सत्य, अब फेरि हामी शब्द हराइयो, शब्दको जालमा डुब्यो र हामीलाई एक्चुअल्ली बुझेको छैनौँ कि के भनेको त्यो श्लोकले। त्यही भएर वर्ड इज नट अ थिङ है। ओके, यो बुझ्नु पर्ने जरुरी थियो, सो थ्याङ्क्स। अब मैले जे कुरा गर्न गइरहेको छु सबै शब्द हो, तर मेरो शब्द पोइन्टर्स हुन्, सत्य होइन है। अब सबैभन्दा पहिला तपाईँसँग गीताहरू, गीता छ भने तपाईँले पल्टाउन सक्नुहुन्छ है, गीता पल्टाएर मजाले हेर्न सक्नुहुन्छ, पोइन्ट्सहरू टिप्न सक्नुहुन्छ, तपाईँको मर्जी। लेट मी बिगिन। नारुतोको फोटो राखेर हाँसिरहेको छन्, आई थिङ्क नारुतो वुड नट डु द्याट। च्याप्टर 2 भर्स नम्बर 48। अब कनेक्सन देखाउँछु ल तपाईँलाई, शब्दमा नफस्नु त, एकदम शब्दमा फस्नु भयो भने त गइ गयो नि। आई लभ यु बेबी भनिरहेछ उले, तर घर आएर तिमीले खाना पकाएन भने लात हानिदियो, एक्सन अर्कै भयो, शब्द अर्कै भयो, त्यही भएर शब्दमा नफस्नु। 2.48 श्रीकृष्णले अध्याय 2:48 श्लोकमा के भन्नुहुन्छ भने, हे धनञ्जय, तिमी आसक्तिलाई त्यागेर सिद्धि र असिद्धिमा समान बुद्धि राखी योगमा स्थित भई कर्तव्य कर्महरू गर, समत्व भाव नै योग हो। हेर्नु है, अब सर्वधर्माण परित्यजे माम एकम, त्यो माम एकम भन्ने कुरालाई हामीले डिपली है एनालाइटिकल्ली यसरी लेन्स हेरेर हेर्छौँ कि त्यो भनेको के हो, ठिक छ। अब पहिला कुरा, योग भनेको के रहेछ त? श्रीकृष्णको डिफिनेसन याद गरौँ है हामी, अरू मान्छेको होइन। तिमी आसक्तिलाई त्यागेर सिद्धि र असिद्धिमा समान बुद्धि, सिद्धि र असिद्धि, सिद्धि भनेको के हो? कुनै पनि कुराको पूर्णता हासिल गर्नु, कुनै पनि मार्गमा हिँड्नु भएको छ भने त्यो मार्गमा तपाईँले कम्प्लिटनेस प्राप्त गर्नुभयो भने त्यसलाई सिद्धि भयो। अब तपाईँले फिजिकल, तपाईँलाई पावर्स आउला, कुनै पनि ध्यान योग साधना गर्दाखेरि तपाईँको माइन्ड, तपाईँको बडी फ्लेक्सिबल बन्छ, सेन्सिटिभ बन्छ, अलिकति फ्युचर फोर्सी गर्न सक्ला होइन, सिद्धि जोर आउन थाल्छ, माइन्ड पढ्न सक्नु होला, कसैको टेलिप्याथीहरू कुराहरू आउलान्, एक्स्ट्रा सेन्सरी पर्सेप्सनको कुराहरू आउलान्, तर त्यसमा अल्झिनु हुँदैन। एउटा व्यक्ति जोसँग यो केही पनि छैन र एउटा योगी जसमा यो सबै कुरा छ, ऊ बराबर हो। किन? किनकि सिद्धि र असिद्धिमा समान बुद्धि राखी योगमा स्थित भई कर्तव्य कर्महरू गर। अब उसले गर्न सक्ने कर्तव्य कर्म के हो त? अब यो भनेको के हो भने, लोकमा यो जुन हाम्रो छ नि यो मटेरियल वर्ल्ड, यसमा एक्जिस्ट गर्नको लागि तिमीले गर्नुपर्ने काम के हो त? त्यो चाहिँ गर, त
तर तिम्रो माइन्डमा लोभ लालच हुनु भएन के, राइट? कि सिद्धि ठुलो असिद्धि नराम्रो नगर, त्यो भन्न बित्तिकै तिमीले कम्पेरिजन क्रिएट गर्यो. कम्पेरिजन कम्पेरिजन भनेको डुवालिटी हो. हामी वाननेसको कुरा गरेर छौँ मेरो है. कृष्णले कसरी वाननेस सिकाइराख्नु तपाईँहरूलाई, त्यही कुराहरू मैले जस्ट अहिले भनिदिएको मात्रै हो है. सरी, ओके. सिद्धि र असिद्धिमा समान बुद्धि राखी योगमा स्थित भई कर्तव्य कर्महरू गर, समत्व भाव नै योग हो. त्यसपछि भन्नुहुन्छ त्यो समत्व रूपी बुद्धि योग भन्दा सकाम कर्म अत्यन्तै तुच्छ हुन्छ अरे. म चाहिँ के गरौँ तपाईँहरूले यसो भन्नु त, सुड आई एक्सप्लेन इट अर जस्ट सुड आई रिड इट? भनेको यहाँ जे लेखेको छ त्यो पढिदिउँ मात्रै कि अलिकति शब्दहरू थप्दिउँ, किनभने यहाँ ओड इज नट अ थिङ भनेर सुरुमै छाप्नु भइरहेको नि त, त्यही भएर कतिलाई फेरि चाहिन्छ फेरि त्यही भएर. हातमा पुगेको मात्र शब्दमा नफस भन्ने हो, शरीरमा बाँधेको मान्छेले शब्द सुन अनि ब्रह्म ग्रन्थ पढ. यो गीत एक्सप्लेन. ओके, अब जुन शब्द आयो समत्व रूपी, समत्वको अर्थ के भयो अरे? भर्खरै माथि पढ्यौँ सिद्धि असिद्धिमा समान बुद्धि, त्यसलाई समत्व जान्नु अहिले है, त्यति बुझ्नु. र यो सिद्धि असिद्धिको ठाउँमा तपाईँले दुःख सुख राख्न सक्नुहुन्छ, लाभ हानि राख्न सक्नुहुन्छ, जय पराजय राख्न सक्नुहुन्छ है. यसमा समान बुद्धि, त्यसलाई तपाईँले समत्व भन्नुभयो. र त्यही समत्वको स्थितिमा तपाईँको यो चेतना पुग्यो नि, तपाईँ योगमा हुनुहुन्छ. अब नहल्लिनु है, त्यहाँ त्यही बसिराख्नु अहिले सबैजना सँगै योग गर्नु है, स्टेबल. अब माइन्ड कति काम हुन्छ भर्खरै हेर्नु है, गीता पढ्दै गर्दा तपाईँको माइन्ड सेटल भइसक्छ. एकछिन है, एकछिन त्यहीँ बसिराख्नु है, त्यो चेतनादेखि नहट्नु, केही नसोच्नु, इक्जामको बारेमा यताउतिको कुरा केही नसोच्नु. अहिले सिद्धि असिद्धि दुःख सुख लाभ हानि जय पराजय सबैलाई समान ठानेर त्यही स्थितिमा राख्नु, योग भयो है. एकछिन, अब यो जुन समत्व रूपी बुद्धि योग छ नि, तपाईँको बुद्धिको लेभलबाट अहिले एटलिस्ट अहिलेको बुद्धिको लेभलबाट तपाईँ यो योगमै स्थित हुनुहुन्छ. महापुरुषहरू भनेको कोन भन्दा जो सदा यो योगमा स्थित हुन्छन्, तर अहिले तपाईँ एकछिनलाई त हुनुभएको छ नि त, बसिराख्नुहोस्. यो समत्व रूपी बुद्धि योग भन्दा सकाम कर्म अत्यन्तै तुच्छ हुन्छ भन्नुभयो. अब के भन्नुहुन्छ भने, तिमी यहाँ पुगिसक्यौ है, लाभ हानि जय पराजय सुख दुःख सिद्धि असिद्धि सबैमा समान बुद्धि राखेर तिमी एकदम सेल्फमा इस्टाब्लिस छौ है, तिमी यहाँ छौ अहिले, फाइन. अब तिमीले के गर्छौ भन्दाखेरि, मम्मीले बोलाउनु भयो, के भन्नुहुन्छ भने, पसलमा एक्जाम्पल पसल छ, पसलमा एउटा मान्छे आएको छ, त्यो मान्छेले 500 रुपियाँ ल्याएर आउँछ है, 500 रुपियाँमा दुईवटा सर्ट दे भन्नुभयो. मेबी त्यसको प्राइस 450 पर्छ, तर तिम्रो मम्मीले के, तपाईँलाई थाहा छ है त्यो 450 पर्छ त्यसको प्राइस भनेर. अनि मम्मीले के भन्नु, के भन्दै हुनुहुन्छ, 500 दिए भनेर भन्नुभयो. तपाईँलाई एक तरिकाले ठग्न भन्नु भइरहेछ. तपाईँलाई थाहा भयो त्यो कुरा, तपाईँको चेतना कहाँ छ, सिद्धि असिद्धिमा समान बुद्धि लाभ हानिमा समान बुद्धि त्यहाँ हुनुहुन्छ तपाईँ. मम्मीले के भनिदिनु भयो, तपाईँलाई एक तरिकाले नाफा खाएर बेच भन्नुभयो. तपाईँले गएर त्यो पैसा लिँदाखेरि तपाईँको जुन चेतनामा आउँछ नि कि मैले फाइदा खोजिरहेको छु भनेर, त्यो फाइदा खोज्दाखेरि के हुन्छ भन्नुहुन्छ नि भगवान्ले, तिमीले के गर्यौ अब, लाभको लागि कर्म गर्यौ, त्यसलाई सकाम भन्छ है. त्यो सकाम कर्म भनेको तुच्छ भन्नुभयो क्या, बुझ्नुभयो? जुन कुन कम्पेरिटिभ आएको छ फेरि यहाँ, कुन स्टेटदेखि, जुन स्टेटमा तपाईँ अहिले भर्खरै समत्वको योगको स्थितिमा हुनुहुन्थ्यो नि, समभावको स्थिति, त्योबाट खसेर नाफाको लागि कर्म गर्नु भनेको के रहेछ, तुच्छ. श्रीकृष्णले त्यसरी भन्नुभएको, बुझ्नुभयो नि है. ओके, यो अब जस्तो इक्जाम्पल हेर्नु, एकजनाले यहाँ झोले लेख्नुभयो, एकजनाले राधे राधे लेख्नुभयो, एउटाले गुरुजी भन्नुभयो. अब यसमा मैले के गर्ने, म भर्खरै कुन स्थितिमा थिएँ, समत्वको स्थितिमा छु. अब एकजना मान्छेले त्यो लेख्न बित्तिकै म भड्किएँ भने के भयो, म सकाममै भएँ क्या, ए यसले मलाई यस्तो भन्यो भन्न बित्तिकै मैले म प्रति बनाएको एउटा छवि टुक्रियो, राइट? त्यसलाई चाहिँ भगवान्ले तुच्छ भन्नुभयो. योभन्दा उत्कृष्ट के रहेछ, समत्व बुद्धि. माम एक कमको अर्थ बुझाउँदैछु मैले अझै पनि, समत्व र वाननेस वानको अर्थ बुझाउँदैछु के हो त त्यो नन डुअल स्टेट. आई होप बुझ्दै हुनुहुन्छ, इट्स भेरी एक्चुअली गाह्रै कुरा हो यो है बुझ्न, तर तपाईँ यहाँ धैर्यपूर्वक बस्नुभएछ र सुन्नु भएको छ, बुझ्नुहोस्, बुझेपछि राम्रो होला भन्ने चाहिँ म चाहन्छु है. यो समत्व रूपी बुद्धि योग भन्दा सकाम कर्म अत्यन्तै तुच्छ हुन्छ, बुझ्यो? यसर्थ हे धनञ्जय, तिमीले सम बुद्धिमै रक्षाको उपाय खोज. तिमी गयौ
तिमीले बुझ्यौ, ओहो म त फेरि भड्किएँ, म फेरि सकाम भएर फेरि कर्म गर्न थालेँ, म अघि खुसी थिएँ कि अहिले? अब सोच्नु तपाईँ, म सकाम कर्मयोगी बन्दाखेरि खुसी हुन्छु कि निष्काम कर्मयोगी बन्दा खुसी हुन्छु? ठ्याक्कै याद आउँछ, ओहो त्यो स्टेट अफ कन्सियसनेस त फार बेटर रहेछ यो स्टेट अफ कन्सियसनेस भन्दा, जहाँ चाहिँ मलाई लोभको लागि काम गर्नु परिरहेको छ, जहाँ जयको लागि काम गर्नु परिरहेको छ र अरूलाई मैले धोका दिइरहेको छु, अरूलाई हिंसा गरिरहेको छु, त्यो बुझ्न बित्तिकै तपाईँ ब्याक आउनुहुन्छ, ब्याक टु द्याट स्टेट अगेन है। सो भगवान्ले भन्नुहुन्छ कि तिमी यही समबुद्धिमै रक्षाको उपाय खोज। अब मैले तपाईँलाई भन्छु क्या, तपाईँकै श्रीकृष्णले तपाईँलाई भन्दै हुनुहुन्छ कि तिमी यो समत्व रूपी बुद्धि योगमा उपायको रक्षा खोज, तपाईँ किन दोस्रो धर्म तिमी जानु पऱ्यो क्या रक्षा खोज्नु? किन दोस्रो पर्सनमा डिपेन्ड हुनुहुन्छ क्या रक्षा गर्नलाई? किन दोस्रो गडमा डिपेन्ड हुनुहुन्छ क्या रक्षा रक्षा गरिदिनलाई? तपाईँले गटबाट बुझ्नुहोस् न यसलाई, एक फेरि चाहिँदैन क्या, कोही चाहिँदैन क्या दोस्रो, किनभने दोस्रो नै छैन जसले तपाईँलाई हेल्प तपाईँलाई हेल्प गर्न सकोस्। वननेसको पावर हेर्नुहोस्, देयर इज ओन्ली वान रियालिटी एन्ड द्याट्स यु। किन चाहियो दोस्रो? अनि एउटा म तर्काको खण्डन गर्छु, दोस्रो कोही मान्छेले भन्छन् कि यो दुनियाँमा कसैले पनि निष्पाप भएर बस्न सक्दैन, त्यही भएर यस्तो पुरुष हुनुहुन्छ जो पुरुषले चाहिँ कहिले पापै गर्नु भएन र उहाँले हाम्रो लागि झुन्डिनु भयो, त्यही भएर चाहिँ उहाँको शरणमा जानुपर्छ हामी, ल हेर्नु है त्यो पोइन्ट। र मैले तपाईँलाई के भन्दैछु भने, तपाईँको सम्पूर्ण पाप कुन दृष्टिबाट हुन्छ भन्दाखेरि अहमको दृष्टिबाट हुन्छ। जुन पोइन्टमा तपाईँको यो लाभ हानि जय पराजय सुख दुःखलाई तपाईँले समान ठान्ने चेतना तपाईँको बनिदिन्छ नि, भगवान्ले के भन्नुहुन्छ, त्यसपछि तिमी युद्ध गर्न उठ, तिमीले पापको भागीदारी हुनु पर्दैन भन्नुहुन्छ। किन? किन भन्दा लाभको लागि कर्म भनेको कसले गर्छ भन्दा, म भित्रको स्वार्थीले, हानिबाट बस्नको लागि, दुःखबाट बस्नको लागि, सुखको लागि कर्म गर्छ म भित्रको स्वार्थीले। भगवान् कृष्णले के भन्छन् भने, यदि तिमीले यो बुझ्छौ कि तिमी फन्डामेन्टल्ली तिमी स्वार्थी छौ, त्यो स्वार्थपनकै त्याग गरिदेऊ न, त्यसपछि पाप, तिमीले जुनसुकै कर्म गर त्यसले पाप कहिले जेनेरेट गर्दैन, किनभने पाप पोसिबलै छैन त्यो स्टेट अफ कन्सियसनेसबाट, तब तिमी कर्मै गर्दैनौ, देयर विल बी समथिङ एल्स द्याट इज एक्टिङ थ्रु यु। त्यही भएर हे अर्जुन है, हे सबै भक्तजन है, श्रोतागण, हजुरहरू बुद्धि योगकै आश्रय ग्रहण गर्नुहोस्, किनकि फलका कारण बन्नेहरू अत्यन्तै दीन हुन्छन्, दुखी हुन्छन्, शोषित हुन्छन्, पीडित हुन्छन्, मसँग यस्तो किन भनेर बस्छन्, दोस्रो व्यक्तिको खुट्टा समात्न खोज्छन्, एकदम दीन हुन्छन्। त्यही भएर यही समत्व रूपी योगको आश्रय ग्रहण गरेर यही बुद्धिमा तपाईँले स्थित पार्नु आफूलाई, एन्ड देन यु नट निड एनी बडी। अपो दिपो भव भन्ने बित्तिकै के इम्प्लाई गर्छ अरे त्यहाँ, दिप भनेको ज्योति हो, ज्योति भनेको अन्धकार हुँदैन, जहाँ तपाईँमा अब अन्धकार हुँदैन, अन्धकार नहुनु नै पापबाट मुक्त हुनु। समबुद्धिले युक्त पुरुषले पुण्य, हेर्नु है प्लिज, समबुद्धिले युक्त पुरुषले पुण्य र पाप दुवै कर्म, हेर्नु अब तपाईँ समत्व बुद्धिमा हुनुहुन्छ अहिले, मैले भनिसकेँ समत्वको बारे यत्रो धेरै कुरा, तपाईँ त्यही बुद्धिमा स्टेप भर्खर हुनु है, यो भोलिको कुरा होइन, फेरि यो लाइफ पछि पनि हुने कुरा होइन, अहिल्यै भर्खरै ना हो है, सँगै समबुद्धिले युक्त युक्त हुनुभयो, जोइन हुनुभयो पुरुषले पुण्य र पाप दुवै कर्म यही लोकमा परित्याग गर्दछ। अघि एकदाले सोध्दै हुनुहुन्थ्यो हेभनको कुरा, थिङ्क अबाउट द्याट, तपाईँले त पाप र पुण्य दुवै कर्म यही लोकमा छोड्नुभयो, त्यही भएर भगवान् कृष्णले बारम्बार भन्नुहुन्छ कि यु डोन्ट निड टु गेट ब्याक हियर अगेन, इफ यु अन्डरस्ट्यान्ड दिस, अर्जुन यसैमा रक्षा खोज, यसले हो रक्षा गर्ने, रक्षा गर न रक्षा गर न भनेर भजन गाए पनि भगवान्ले भन्ने यही हो, रक्षा चाहियो ल बुद्धि योगमा गएर आश्रय खोज, त्यही हो तिम्रो रक्षा, नत्र भए डेथले तिमीलाई इन गरिदिन्छ, मैले तिमीलाई बचाउन सक्दिनँ डेथदेखि, त अमरको वर्तन दिन सक्दिनँ, किनभने कोही पनि अमर हुँदैन। त्यही भएर समबुद्धिले युक्त पुरुषले पुण्य र पाप दुवै कर्म यही लोकमा परित्याग गर्छ, गर्नुहोस् तपाईँलाई भन्दै हुनुहुन्छ भगवान्ले, अरूलाई होइन, सनातनी भनेर झन्डा
समात्र हिँड्यास्तै यो दिमागमा छाप्नु भगवान्ले भन्ने कुरा र दुवै कर्मको परित्याग तपाईँले यही गर्नु पर्यो अर्थात् तीबाट मुक्त हुन्छ भनेको दुवै पुण्य र पापबाट मुक्त हुनुहुन्छ तपाईँ पोसिबल रहेछ त तपाईँले त अरूले गलत इन्फर्मेसन दिएर रहेछ नि त कि मुक्त हुन सकिन्न भनेर ए त्यसर्थ त्यही भएर तिमी समत्व रूप बुद्धि योगमा लाग लाग लागिहाल भर्खरै है छोड अरू कुरा अब यही समत्व रूपी बुद्धि योग भनेको वाननेस नन डुअल नट टु अद्वैत त्यसको बुद्धिको पछि भाग र यही समत्व योग नै कर्ममा कुशलता हो सबैले कर्मदेखि भाग भाग भने जस्तो देखिन्छ नि हेर्दाखेरि तर जुन पोइन्टमा तिमीले समत्व बुद्धिमा इस्टाब्लिस भएर जे कर्म गर्छौ नि त्यही कर्ममा नै कुशलता भनेको त्यो हो के मैले अघि नै भनेको थिएँ बिकज देयर विल बी समथिङ एल्स एक्टिङ फ्रम यु नट यु इन्डिभिजुअल देयर इज नो इन्डिभिजुअल एट अल फर्स्ट कुरा त एन्ड यो तपाईँले बुझ्ने हो हामीलाई लाग्छ हामी डिफ्रेन्ट हो बिकज हाम्रो कन्डिसनिङ त्यस्तो छ हामीलाई कसैले पालिस सानैदेखि र तँ यो होस् तँ होस् त्यो तँ यो नाम होस् तँ यो क्लासमा पढ्छस् तँले यस्तो गर्छस् तँले यति मार्क्स ल्याइस् सब कन्डिसनिङ गरिदिइरहेछ त बिहान यति बजी उठ्नुपर्छ बेलुका यति बजी घर आउनुपर्छ कन्डिसनिङ हो तपाईँले सेपरेट गरे अब बिहान र बेलुकालाई उज्यालो छ भने दिन भन्नुभयो अँध्यारो भएपछि रात भन्नुभयो किन डिभाइड गर्नुभएको त्यो वान नै हो होल मुभमेन्ट हो है देयर इज नथिङ है त्यहाँ दुई छैन के दुई छैन भन्ने कुरा बुझ्नु यो लाइफ नै एउटा कन्टिन्युस मुभमेन्ट हो स्टेट चेन्जेस भइरहेको छ बट त्यो कन्टिन्युस हो कसरी हुन्छ यो बिस्तारै हुन्छ अहिले भर्खरै हुनपर्ने त भर्खरै हो किनभने अध्याय दुईमा कृष्णको ज्ञान भनेको के हो भन्दा अर्जुनलाई इन्स्ट्यान्टली एक्ट गर्नुपर्ने हो के है यस्तो भयो एउटा कालो अर्को गोरो भन्नुभयो नि कालो कालो आफैमा ओरिजिनल हो के कालोको उल्टो गोरो किन बनाउनु भएको तपाईँले गोरो गोरो छ त्यो आफूमा छ फ्याक्ट हो त्यो छोडिदिनु त्यसलाई त्यहीँ त्यो अद्वैत भइहाल्यो नि गोरो गोरो र कालो कालो सक्यो धर्मको अर्थ तपाईँलाई भनौँ धर्मको अर्थ भनेको जसले जस यस्तो गुण जुन गुणले चाहिँ दोस्रोबाट आफूलाई अलग गर्छ त्यो धर्म हो है फर इक्जाम्पल तपाईँले चिनी गुलियो हुन्छ र के भन्नुहुन्छ खुर्सानी पिरो धर्म एकै हुन्छ भन्नुहुन्छ भने त गलत भएन पानीको धर्म तपाईँको शीतलता दिने या फिर तपाईँको प्यास मेट्ने भन्नुहुन्छ चिनी खाएर प्यास मेट्नु पर्ने होइन धर्म एकै हुन्थ्यो भने धर्म एक हुँदैन द बेसिक क्वालिटी द्याट यु ह्याभ एन्ड विच सेपरेट्स यु फ्रम एभ्रीबडी एल्स द्याट इज धर्म भन्न बित्तिकै समथिङ विच डु नट ह्याभ अपोजिट इज धर्म राइट सो इफ समथिङ द्याट भनेको त हरेक कुरा इन्डिभिजुअल छ क्या आफैमा एक तरिकाले भन्ने भने त्यो पर्सपेक्टिभबाट अद्वैत पनि छ ल ठिक छ फेरि धेरै लामो छ यो अब मैले तपाईँलाई धेरै कुरा देखाउनु छ विष्णु पुराण देखाउनु छ भागवतम देखाउनु छ है यसर्थ तिमी समत्व रूप बुद्धि योगमा लाग यही समत्व योग नै कर्ममा कुशलता हो अर्थात् कर्म र बन्धनबाट मुक्त हुने उपाय पनि हो अरू के चाहियो अरू के चाहियो इट्स अल फेक यस्तो हो ब्रो होइन तपाईँलाई मैले पर्सनली कन्भिन्स गरेर बस्दिनँ बिकज हन्ड्रेड अफ पिपल आर वाचिङ आइ एम जस्ट वान्ट टु टेल यु समथिङ है प्लिज रियालिटी चेक गर्दै जानु न यो मान्छेले गलत बोलिरहेको छ भने गलत भनिदिनु सकियो क्या तपाईँले आफ्नो कर्म गर्न जानु लोजिक्स हेर्नु मैले यहाँ गडको कुरा लिएकै छैन भाइ थियो फर्स्ट कुरा है यदि तपाईँलाई गड फेक लाग्छ नट नो प्रब्लम यो रियालिटी तपाईँको रियालिटीको बारेमा कुरा भइरहेको छ गडको होइन ए ल यसो यसरी चाहिँ हामी कर्म र बन्धनकोबाट मुक्त हुन्छौँ अब तपाईँहरूलाई एउटा क्वेसन सोध्छु ल जजनाले सुन्नुभयो क्वेसन भनेको त्यस्तो आयो क्वेसन होइन तपाईँले एन्सर दिनु पर्दैन समत्वको कुरा आयो है भर्खरै तपाईँलाई यसको बारेमा अझै थोरै जान्नु छ कि समत्वमा स्थित भएको मान्छे कस्तो हुन्छ अब यसको पनि व्याख्या आउँछ म त्यही भएर जोड दिइहाल्छु इफ यु वान्ट टु कसरी मुक्त हुन्छ कर्मबाट भर्खरै भगवान् कृष्णको दुईवटा श्लोकमा बुझ्नु भएन समस्या के रहेछ भने सिद्धि र असिद्धिमा हामीले डिफ्रेन्स देख्छौँ है
कोही सिद्ध पुरुष कोही असिद्ध पुरुष, कोही यस्तो कोही उस्तो, कोही कोही कोहीले यो गुरु ठिक कोहीले त्यो गुरु ठिक, डिफ्रेन्सेस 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 हरेक ठाउँमा डिफ्रेन्सेस आइरहेको छ र डुवालिटी आइरहेको छ, राइट? भगवान्ले के भन्नुहुन्छ भने प्लिज इन द्याट डुवालिटी फर्स्ट, है डुवालिटी छैन त्यसरी बुझ अब है। अब जुन पोइन्टमा तपाईँले बुझ्नुहुन्छ कि देयर इज नो डुवालिटी, एक्चुअली रियलाइज गर्नुहुन्छ कि देयर इज नो डुवालिटी, डुवालिटी छैन भन्नु, डुवालिटी भनेको द्वैत है, दुई दुई छैन भन्ने कुरा तपाईँले जब रियलाइज हुन्छ नि यहाँदेखि बुद्धिदेखि है, तब के हुन्छ भन्दाखेरि भगवान्ले के भन्नुहुन्छ, तब तिमीबाट जो कर्म कर्ता बसिरहेको छ नि त्यो कर्ता, त्यो कर्ताले कहिले स्वार्थको लागि कर्म गर्दैन, किनभने न तिमीलाई केही फाइदा चाहिएको छ न तिमी घाटाबाट बस्नको लागि कर्म गर्छौ। अब त्यसो भए कर्म हुन्छ कसरी त भन्ने सोध नसोध्नु मलाई, पहिला यो डुवालिटीलाई एक देख्न सक्नु पहिला, त्यसपछि पो बल्ल कर्मबन्धनदेखि निस्किने कुरा गर्न सक्नुहुन्छ बल्ल तपाईँ है। एउटा हातमा लड्डु पनि चाहिने, अर्को हातमा गीता राख्ने, अर्को हातमा अर्को राख्ने, भन्नु दुईवटा हात त छन् कति राख्नुहुन्छ र होइन, सो एउटा कुरालाई छोड्नै पर्छ क्या हामीले दैन भन्न खोजा। ल अब चाहिँ हामी स्टेट अफ कन्सियसनेस हेरौँ, जसले चाहिँ समत्वमा इस्टाब्लिस भए है त उसको चेतना कस्तो हुन्छ। सो युआर टिचिङ अस अद्वैत वेदान्त, हेर्नु यस्तो म नाम लिँदिनँ त्यो अद्वैत वेदान्त नि भन्दिनँ है, म अद्वैत वेदान्त भन्दिनँ, यहाँ फेरि द्वैत वेदान्तीहरू आएर अर्को कुरा गर्छन्, अचिन्त भेदाभेद भन्छन्, अहिले म केही भन्दिनँ, म रियालिटी मलाई मैले मेरो एक्सपिरियन्सले जहाँसम्म रियालिटीलाई बुझाएको छ म त्यति मात्र भन्न खोजिरहेको छु है। त्यो नाम किन दिने, सबै किन दिने अद्वैत वेदान्त भनेर के, अनि शङ्कराचार्यको सिद्धान्त भन्दै खण्डन गर्न आउँछन् मूर्खहरू रियालिटी चेक नगरिकन, बिकज हामी गुरु आसक्त छौँ, गुरुको नङ काट्ने नङ घोट्ने अनि गुरु र ब्रह्म गुरु र भन्ने तर थाहा छैन के भनेको थियो त्यस्तो छौँ है। त्यो मलाई त शब्दहरू नजुर नल्याइदिनुहोस्, अद्वैत वेदान्त शङ्कर वेदान्त निम्बाकाचार्यको यो द्वैत अद्वैत बकवास हटाउनु सबै, फियरली हेर्ने एक एक पोइन्ट हेर्ने हामीले हजुर र म हामीले होइन चेक गर्ने पहिला हेर्ने। ओके बाई सेङ दिस, अब हामी अध्याय छको 29 श्लोकमा गएर हेर्छौँ, जसले समत्व बुद्धि प्राप्त गर्यो उसले अब के देख्न थाल्छ त है, ठ्याक्क हेर्नु है, मैले कनेक्ट गरेँ नि पहिला समत्व बुद्धिको बारेमा हामीले भन्यो, दोस्रोको अर्को कुरा भयो भाइ तपाईँको यो सहजनालाई म सम्मान गर्दछु सर धन्यवाद, कस्तो प्रिन्सिपल हो यो सबै ब्रह्म भनेको हो हजुरले, मैले केही पनि भनिरहेको छैन, बस्नुहोस् आफै पत्ता लाउनुहोस् के भनिरहेको छु, मैले यहाँ केही पनि आजुम गरेको छैन, जे जे छ स्टेप बाई स्टेप तपाईँलाई सिँढी चढाउँदै चढाउँदै लैरहेको छु, तपाईँहरू एउटा तरिकाको बुद्धि बोकेर आएर यसले अर्को भनिरहेको छ यो त मेरो अगेन्स्टमा छ भन्ने सोच्नुहुन्छ, त्यो चाहिँ मूर्खता हो, चुप पलाएर ध्यान दिनु सुन्नु, सुन्ने बेलामा आफ्नो कन्क्लुजन माइन्डमा नल्याउनु, मजाले बुझ्नुहुन्छ है। हुन्छ हुन्छ धन्यवाद है, कमेन्ट टाइम छैन एकदम सही। सो अध्याय 29 श्लोक, अब यहाँ भगवान्ले के भन्नुहुन्छ भने हेर्नु है, अब जुन योग भन्नुभएको थियो नि भगवान्ले, जुन योग समत्व योग हो त्यसमा तिमीले रक्षाको उपाय खोज भन्नुभएको थियो नि, अब त्यो के हो त भन्दाखेरि भगवान्ले भन्नुहुन्छ योगद्वारा जसको आत्मा, कुन योगद्वारा, यही समत्व योगद्वारा है, योगद्वारा जसको आत्मा परमात्मासित एकी भाव, यसलाई याद गर्नु, एकी भाव भयो है, एकी भाव भएको छ, प्लिज प्लिज एउटा कुरा प्लिज बुझ्नु कि मैले भनिरहेको छु बारम्बार भनिरहेको छु, इट इज अबाउट द स्टेट अफ कन्सियसनेस, यो चेतनाले तपाईँलाई मूर्ख सोच्यो भने तपाईँ मूर्ख जस्तो एक्ट गर्नुहुन्छ, यही थट प्रोसेसले म त केही पनि होइन मलाई कोहीले माया गर्दैन भन्न बित्तिकै तपाईँले डिप्रेस फिल गराउँछ, यही कन्सियसनेस हो र यही कन्सियसनेस तपाईँलाई म जस्तो कोही पनि छैन भन्ने फिल गराउँछ, सेम कन्सियसनेस हो बट इट्स अबाउट द स्टेट अफ कन्सियसनेस। सो मैले यो स्टेट अफ कन्सियसनेसलाई के भन्न खोजिरहेको छु भने तपाईँको योग गर्नुभयो भर्खरै, हामी सबैजनाले भर्खरै योग गरे हो, त्यो योग के थियो, योग के थियो भन्दाखेरि समत्व है, सिद्धि र असिद्धिमा समान बुद्धिवाला योग गरेको हामीले भर्खरै एक मिनट अगाडि। अब तपाईँ त्यही योगमा हुनुहुन्छ, हेर्नु त्यो योगमा के हुन्छ भन्दै हुनुहुन्छ भगवान्ले भने, योगद्वारा जसको आत्मा स्वयं परमात्मासित, डुवालिटी त आयो फेरि, आत्मा र परमात्मा भन्ने डुवालिटी आइदिइरहेको छ हेर्नु है, एकी भाव भन्ने बित्तिकै वान भयो कि भएन, आइएम नट सेङ आत्मा र परमात्मा एक हो, म त्यो तपाईँको म त्यो स्टुपिड आर्गुमेन्टमा फस्दिनँ, म आइएम जस्ट सेङ यस्तो स्टेट अफ कन्सियसनेसमा तपाईँ पुग्नुभयो जहाँ तपाईँले सिद्धि र असिद्धिमा समान देख्न सक्नुहुन्छ भने आत्मा र परमात्मामा किन भेद देख्नुहुन्छ क्या, द्याट्स माई पोइन्ट, इफ दुःख र सुख एक हुनु भने आत्मा र परमात्मा भेद किन, इफ लाभ र हानि एक हुन् भने आत्मा र परमात्मा भेद किन,
सो जब तपाईँको माइन्डले यसलाई पर्स्यु गर्छ कि आत्मा र परमात्मामा तपाईँले एकी भाव गर्नुभयो, भाव हो कि स्टेट हो, तपाईँको कन्सियसनेसको स्टेट, त्यसलाई तपाईँले एकी भाव गर्नुभयो, त्यो बेला के हुन्छ बुझ्नु है, त्यो बेला के हुन्छ बुझ्नु, जो सबैमा समभावले रहेको देख्छ, जुन कुरा कृष्णले भन्नुभएको थियो अघि, जसले सबैमा समभावले रहेको देख्दछ यस योगीले आत्मालाई सम्पूर्ण भूतहरूमा देख्छ र सम्पूर्ण भूतहरूलाई आत्मामा स्थित भएको देख्छ अरे के, समत्व हुने बित्तिकै। यो पोइन्ट अफ भ्यूबाट उपनिषद छान्दोग्य उपनिषद्मा एउटा श्लोक आउँछ जहाँ भन्नुहुन्छ कि आत्मा हि उपर हे, आत्मा हि निचे हे, आत्मा हि दायाँ हे, आत्मा हि वायाँ। जसले यसरी आत्मालाई बुझ्छ त्यसले चाहिँ स्वेच्छा गति प्राप्त गर्छ र ऊ स्वयंको सम्राट हो भन्नुभएको छ कि छान्दोग्य उपनिषद्मा, श्रुति वचन हो छान्दोग्य उपनिषद्ले भने। र यही रियलाइजेसन तपाईँले समत्व बुद्धि योगमा लागेपछि रियलाइज हुन्छ कि जुन योगद्वारा जसको आत्मा परमात्मासित एकी भाव भएको छ, जो सबैमा समभावले रहेको देख्दछ, भनेको के भन्दा त्यही परमात्मालाई भन्नुहोस् कि त्यही आत्मालाई भन्नुहोस्, त्यही आत्मा सम्पूर्ण भूतमा समभावले छ, इक्वेल्ली छ, कि त्यही परमात्मा सम्पूर्ण भूतमा इक्वेली डिस्ट्रिब्युटेड छ। जसले यो जान्दछ यस योगीले आत्मालाई सम्पूर्ण भूतहरूमा र सम्पूर्ण भूतहरूलाई आत्मामा स्थित देख्दछ, नट टू, एक तरिकाले हेऱ्यो भने त भूत र आत्मा त डिफ्रेन्ट हो नि, तर किन इक्वेली देख्छ त सबैलाई, हेर्दाखेरि त कालो कालो छ, गोरो गोरो छ, केटाकेटीमा भेद छ, केटीको लिङ्ग फरक छ, केटाको लिङ्ग फरक छन् है, आँखा फरक होला, नाक फरक होला, तर के भन्नुहुन्छ जेन्डर इक्वालिटी, किन इक्वालिटी भनेको स्टेट हो के, यसको स्टेट। अब अनि अझ कुरो भन्छ तपाईँलाई, वेदलाई यदि तपाईँले अपौरुषीय भन्नुहुन्छ होइन, वेदलाई अपौरुषीय भन्नुहुन्छ नि, अपौरुषीयको अर्थ कुनै पुरुषहरूले नर्मल पुरुषहरूले लेखाएनन्, डिभाइन बिङले, डिभाइन बिङको थ्रुबाट आएको वेद भनिन्छ नि हामीले, यदि तपाईँलाई त्यो प्रुभ गर्न छ भने अद्वैत बिना त्यो पोसिबलै छैन क्या, किनभने निराकार ब्रह्मले आएर वेद दिएको भनेर कसरी भन्नुहुन्छ क्या तपाईँले, इफ यु क्यान प्लिज राइट इट डाउन। जबसम्म योगीहरूले त्यो ब्रह्मसँग आफू त्यो ब्रह्म स्टेटमा पुगेर तिनीहरूले भनेको कुरा तिनीहरूको हृदयमा प्रकाशित भएको कुरा हो के वेद, त्यही भएर त्यसलाई अपौरुषीय भनिन्छ, नत्र भए थिङ्क अबाउट द्याट, कर्मकाण्डमा स्तुति छन्, कुन चाहिँ निराकार ब्रह्मले चाहिँ आफ्नो स्तुति गरेर बस्छ, र त्यसपछिको श्लोकमा श्रीकृष्णले के भन्नुहुन्छ भने सृजनाले भन्दै हुनुहुन्छ यो इम्पोर्टेन्ट छ यो कुरा, आई एम नट, आई एम अगेन्स्ट नलेज, आई डोन्ट लाइक नलेज भन्न बित्तिकै के हुन्छ भने दुइटा कुरा छन्, एउटा कुरा त त्यही भएर गर्ल्सहरूलाई चाहिँ के भनिन्छ सनातन धर्ममा यो कुरा रियलाइज गर्नु, हजुरलाई यतातिर आउँदै नआऊ भनेर भन्ने खाने, त्यही भएर भनेको मन दुख्छ दुखाउनुहोस् तर बुझ्नुहोस् यो मान्छेले के भने भर्खरै है, जुन पुरुषले सम्पूर्ण भूतहरूमा सबैको आत्मरूपी म वासुदेवलाई नै व्यापक देख्दछ र सम्पूर्ण भूतहरूलाई पनि म वासुदेवकै अन्तर्गत देख्दछ, उसका लागि म र मेरा निमित्त ऊ अदृश्य कहिले पनि हुँदैन, बुझ्नुभयो। र मैले त्यो ज्ञानको कुरा किन लिएको भन्दाखेरि दुई तरिकाले ल्याएको थिएँ कि, एउटा चाहिँ मलाई ज्ञान मन पर्दैन भन्नु भनेको त्यो जुन दृष्टिकोण छ त्यो गलत भएको र मैले त्यो भने, अर्को पनि छ फेरि एउटा यस्तो स्टेट आउँछ जहाँ ज्ञान त्याग्नुपर्छ, तपाईँले त्यो प्रेमको साथ भनेको भए ओके सी समथिङ एल्स भनेर तारिफ गर्न मन आउँथ्यो क्या मनबाट, ज्ञान त्याग्नुपर्छ अहिले होइन है। जुन पुरुषले सम्पूर्ण भूतहरूमा सबैको आत्मरूपी म वासुदेवलाई नै व्यापक देख्छ, व्यापक इक्वली डिभाइडेड, र सम्पूर्ण भूतहरूलाई पनि म वासुदेव अन्तर्गत देख्छ, भर्खरै आत्मा भन्ने शब्दलाई रिप्लेस गरेर यहाँ वासुदेव आइरहेछ है, एकी भाव, म उसका लागि म र मेरा निमित्त ऊ कहिले पनि अदृश्य हुँदैन, हाउ वन्डरफुल्ली यस इज दिसले नि त, कस्तो कुरा गर्नुपर्छ भगवान्ले, हामी के बनाइदिउँ यार। फेरि आएछ है, यहाँ हेर्न सक्नुहुन्छ तपाईँले, एकै भाव भन्ने शब्द हो यो, एकै भाव लेखा छ यहाँ, जुन पुरुष एकै भावमा स्थित भएर सम्पूर्ण भूतहरूमा आत्मरूपले स्थित म सत्तचितानन्द घन वासुदेवलाई भज्दछ, त्यो योगी सबै प्रकारले क्रियाशील रहेर पनि ममा नै रहन्छ,
यस्तो अलिक गाह्रो छ अब तपाईँहरूलाई, अनि अब म भागवतम खोल्छु ल, एउटा कुरा देखाउनु छ एकदम इम्पोर्टेन्ट। हे अर्जुन, जुन योगी आफू जस्तै सम्पूर्ण भूतहरूलाई समान देख्छ र सुख अथवा दुःखलाई पनि समा सबैमा समान देख्छ, त्यो योगी परम श्रेष्ठ मानिएको छ। यो पनि उसको आएको है, यो अभेदकै कुरा आयो यसमा पनि। त्यो एक एक देख्नु के, अन नट नट टू देख्नु भनेको। ओके, 7.16, एकछिन ल। ल, म गीतालाई अलिकति अब एकछिन साइडमा राख्छु, किनभने कति धेरै छ यार, कति धेरै छ, कति छ कति के तपाईँहरूलाई बुझाउनलाई बाँकी। पक्नु ल, म अहिले चाहिँ च्याप्टर 17.7 को मैले कुरा गरिनँ। 7 पछि तपाईँले यो कुरा रिलेटेड तपाईँको 4.24 तपाईँले हेर्नुपर्छ, त्यो हबी पनि ब्रह्म सबै कुरा ब्रह्म भन्नेवाला कुरा तपाईँले बुझ्नु। 4.24 म पुराणमा जान लागेको ल, गीतालाई स्किप गरेर तपाईँले हेर्न सक्नुहुन्छ है 24 वाला। अनि तपाईँले अध्याय 8 को 6 र 7 श्लोक यो पनि हेर्नु। जस्तै के भन्नुहुन्छ भगवान्ले, जुन भावलाई स्मरण गर्दै शरीर त्याग गर्दछ तिनैलाई प्राप्त गर्छ, किनकि ऊ सदैव त्यसै भावको यो चिन्ता आदिमा अभ्यस्त रहेको हुन्छ भन्नुहुन्छ। अब यहाँ एउटा इम्पोर्टेन्ट छ है, तस्मात् स सर्वेषु कालेषु, यो सर्वेषु कालेषु भन्ने वर्ड छन् क्या दुइटा यो श्लोकमा, यसको अर्थ बुझ्नु है। कस्तो इन्ट्रेस्टिङ क्वेसन लाग्यो क्या, तिम्रो ज्ञान कसले माग्यो भनेर, भगवान्लाई जगत कसले माग्यो, हामी त जगत पछि बल्ल आएको, किन दिए हामीलाई। यसर्थ हे अर्जुन, तिमी सबै समयमा निरन्तर मेरै स्मरण गर र युद्ध पनि गर, यसरी ममा अर्पण गरिएको तिम्रो मनबुद्धिले युक्त भएर तिमीले निसन्देह मलाई नै प्राप्त गर्दछौ। अब यसलाई बुझ्ने हामी, वास्तवमा सर्वधर्माण परित्यज माम एकम शरणको अर्थ के हो भन्ने बुझ्नुहुन्छ त्यसपछि है। मनबुद्धिले युक्त, जुन अर्पण गरिएको मन, यसलाई याद गर्नु है, अर्पण गरिएको मन र बुद्धि, यो प्लिज याद गर्नु। म लास्टमा यस्तो पोइन्ट भन्छु, तपाईँलाई काम लाग्छ।
छान्दोग्य उपनिषद्को अघि मैले भनिसकेँ, म त्यो लिएर पढ्न जरुरी छैन होला तपाईँलाई, यतिको ट्रस्ट गर्नुहुन्छ होला कि छान्दोग्य उपनिषद्को त्यो मन्त्रमा 7.25.2 तपाईँले टिप्न सक्नुहुन्छ, त्यहाँ भनिएको छ आत्मा हि उपर हे, आत्मा हि निचे, आत्मा हि दायाँ, आत्मा हि वायाँ। त्यही भएर पनि कृष्णलाई अर्जुनले नमस्कार गर्दा हे माधव कृष्ण तपाईँलाई अघिबाट पनि नमस्कार, पछिबाट नमस्कार, दायाँ पनि नमस्कार, वायाँ पनि नमस्कार भनेर नमस्ते गरेका छन्। किन? किनभने आत्मा सर्वत्र छ है, कृष्ण सर्वत्र हुनुहुन्छ। छान्दोग्य उपनिषद्को कुरा गरियो, अब हामीले श्रीमद् भागवतमदेखि म केही कुराहरू पढिदिन्छु ल। कस्तो इन्ट्रेस्टिङ कुरा के आइरहेछ माइन्डमा भने, मैले अद्वैत वाननेसको कुरा गरिरहेको छु बट यहीँ डिभिजन भयो क्या। हामी हेर्नु न कति कुरा भन्नु छ तपाईँलाई सुन्नु नै छैन क्या, त्यही भएर सुनेको मान्छेहरू मसँग सायद वान भइसक्नुभयो होला है, किनभने टू नै छैन नि। तपाईँले एक्चुअली मसँग कम्युनिकेसन भयो भने यहाँ बसेर म यस्तो बोलिरहेको छु, तपाईँले मैले देखाउन खोजेको इच एन्ड एभ्री कुरा देख्नुभयो भने त तपाईँ र म त अवैध भइसक्यो नि त। तपाईँको स्टेट अफ कन्सियसनेस, कृष्णको स्टेट अफ कन्सियसनेस र मेरो स्टेट अफ कन्सियसनेस त एक ठाउँमा छ नि त, त्यहाँ मि छैन नि त अब, राइट? अब मि छैन नि त, छ त मि, क्वेसन छ, इन्भेस्टिगेसन चलिरहेको छ, यताबाट इन्भेस्टिगेसन, यताबाट इन्भेस्टिगेसन, यताबाट इन्भेस्टिगेट गर्दा इन्भेस्टिगेसन मिन्स वी आर सर्चिङ के, द्याट मिन्स त्यहाँ के हुन्छ, नयाँ कुरा एक्सप्लोर भइरहेको छ, त्यहाँ आफ्नो कन्क्लुजन्स आफ्नो ओपिनियन्स आउँदैन, त्यति बेला चाहिँ तपाईँ एक्जिस्ट गर्नु हुँदैन। समाधिको स्टेट माने पनि हुन्छ एक्चुअली, बुझ्नेहरूले बुझ्नुभयो होला, देयर इज नो मी। सो ध्यान, त्यही ध्यान दिनु। श्रीमद् भागवतमको 11 स्कन्ध है त म पल्टाउँदैछु है, तपाईँ तपाईँको ग्रन्थभन्दा पनि ठुलो हुनुहुन्छ कतिजनाहरू है, दुःख लाग्छ त्यो देख्दा। श्रीमद् भागवतम 11 स्कन्धको 44 श्लोक है म पढिदिन्छु, के छ सुन्नु। राजा निमि ने पुछा, योगेश्वर अब आप कृपा करके भगवत भक्त का लक्षण वर्णन कीजिए, भगवानको भक्तको लक्षण के छ यहाँ भन्छन्। त्यसपछि हामीले यो लक्षणलाई गएर कसको कुन भक्तबाट चेक गरिन्छ, को छ नि त भक्तमा सबभन्दा श्रेष्ठ, प्रह्लाद महाराज। अब गीताको सर्वधर्माण परित्यज्य र समबुद्धि युक्त पुरुष र त्यसको लक्षण र अब यहाँ भगवान भक्तको लक्षणलाई कम्पेयर गरिन्छ हामीले कोसँग, प्रह्लादसँग। एन्ड वी विल सी कि प्रह्लादले अद्वैत दृष्टिको कुरा गर्नुभएको छ कि नै। इज इट फियर इनफ? कृष्णले भनेको कुरा योगको अर्थ र यही योगको रक्षा खोज भनेको कुरा, त्यसपछि लास्टमा गएर सर्वधर्माण परित्यजयको अर्थ लाई लिएर श्रीमद् भागवतममा एउटा सत्ता भक्तको लक्षण कस्तो हुन्छ भन्ने कुरालाई लिएर यो कुरालाई चाहिँ प्रह्लादसँग कम्पेयर गरेर, बिकज हि इज नोन एज द वान अफ द ग्रेटेस्ट डिभोटी अफ द लर्ड विष्णु, उहाँको वर्णनलाई हेरौँ र यदि कृष्णको कुरा, प्रह्लादको कुरा, यो भागवतमको कुरा म्याच गर्यो भने विल फाइन्ड आउट वाट एक्चुअल भक्त इज एन्ड वी आर गोइङ टु डु द्याट है। कन्क्लुजन वाननेस आउँछ, हेर्दै जानु। एन्ड इफ यु डोन्ट वन्ट टु बिलिभ, डोन्ट बिलिभ। रियल सनातन धर्ममा तपाईँले कुरा गर्नुहुन्छ भने अद्वैतदेखि कहीँ बाँच्न सक्नुहुन्न कि, छुटकारै छैन अद्वैतदेखि। ओके, अद्वैत वेदान्त होइन है। सुनिता सुमन दन्तकथा एम एथिस अनि के भनेको केही बुझिनँ, यो कुराहरू त अलिकति खोजेको या फेरि आफूलाई अलिकति इन्ट्रेस्ट हुनु पऱ्यो, डिपली इन्ट्रेस्टेड ए यतिसहरूको लागि त झन् खतरा कुरा हो यो त, हिँड्दै प्रफुल्लित हुन्छ यो कुराहरू बुझ्न पायो भने मजा आउँछ है। तर एउटा पोइन्ट अफ टाइम पछि यु वुड नट बी एथिस एनी मोर इफ यु सी द ब्युटी अफ इट। ब्युटीले एथिस भन्दैन क्या, ब्युटीलाई जस्ट यु विल एडमायर द ब्युटी एन्ड यु लस गेट लस इन द ब्युटी एन्ड देयर इज नो एथिस, नो भक्त। आइ एम टकिङ अबाउट द्याट स्टेट। ओके, योगेश्वर अब आप कृपा करके भगवत भक्त का लक्षण वर्णन कीजिए, उसके धर्म क्या है और ऐसा कैसा स्वभाव होता है, वो मनुष्य के साथ व्यवहार करते समय कैसा आचरण करता है, क्या बोलता है और किन लक्षण के कारण भगवत का भगवान का प्यारा होता है। कस्तो राम्रो क्वेश्चन छन्, हाम्रै क्वेश्चन छन्, मनका क्वेश्चन है कि धर्म, उसको धर्म के हो, उसको स्वभाव कस्तो हुन्छ, कसरी व्यवहार गर्छ, आचरण गर्छ, कसरी बोल्छ
र कसरी कारण भगवान्ले किन उसलाई प्रिय मान्नुहुन्छ. सो एन्सर इज राजन, आत्मस्वरूप भगवान समस्त प्राणियों में आत्मा रूप से, आत्मस्वरूप भगवान जुन आत्मा र परमात्मामा अभेद स्थिति भाव राख्नु, बिकज यु डोन्ट नो वाट आत्मा इज एन्ड यु डोन्ट नो वाट परमात्मा इज, द्याट्स फेयर इनफ. तपाईँलाई थाहा छैन भगवान् के हो र आत्मा के हो, आई अन्डरस्ट्यान्ड, गुड, प्लेस एग्री द्याट आई डोन्ट नो. तर बोथ दुवैलाई इक्वल त मान्न सकियो नि. समथिङ यु डोन्ट नो, फर इक्जाम्पल जिरो एन्ड दि जिरो, जिरो मिन्स नथिङ, अर्को जिरो मिन्स नथिङ, जिरो जिरो मिस हुँदा नथिङै रह्यो नि त, तर नथिङ त छ नि त एक्चुअली, देयर इज नथिङ, राइट. त्यसरी नै यहाँ चाहिँ आत्मस्वरूप भगवान् समस्त प्राणियोमै आत्मा रूपसे नियन्ता रूपसे स्थित है, जो कहीँ भी न्यून अधिकता ना देखकर सर्वत्र परिपूर्ण भगवान् सत्ताको ही देख्ता है. न्यून अधिकता ना देख्ता ना देख्ते हुए भनेको के, कुन ठुलो को सानो नदेख्ने, शिव भगवान्लाई डेमिगड, ब्रह्मलाई यो, कृष्ण यो नभन्ने, मायावादी योवादी त्योवादी, यो मार्गी त्यो मार्गी नभन्ने, कुनै पनि न्यून अधिकता देख्दैन जसले, के आयो फेरि अभेद है. न्यून अधिकता ना देखकर सर्वत्र मिन्स एभ्रिवेयर, परिपूर्ण मिन्स अल कम्प्लिट, भगवत सत्ता भनेको अल थिङ एभ्रिथिङ इज गड है. स्टेट अफ कन्सियसनेसको कुरा छ यहाँ फेरि, होइन. आई अलरेडी टोल्ड यु डोन्ट नो वाट गड इज एन्ड वाट आत्मा इज, सो यु डोन्ट नो द्याट, यु डोन्ट नो द्याट, सो यु डोन्ट नो बोथ. नट नोइङलाई चाहिँ कमन लिनु क अहिलेलाई है, नट नोइङ इज कमन. एन्ड देन देख्दा है, अर साथी समस्त प्राणी मिन्स अल लिभिङ बिङ्स, समस्त पदार्थ मिन्स अल मटेरियल थिङ्स, आत्मस्वरूप भगवान् मेही, होइन त, आत्मस्वरूप भगवान्मा देख्छ अरे. एन्ड कृष्ण सेज इन भगवद् गीता 6:29, सेम कुरा कि जुन योगी योगयुक्त भयो है, सम्भावित भयो, उसले आत्मामा सम्पूर्ण भूतलाई स्थित देख्छ भन्नुभएको थियो नि. इज सेइङ द्याट भक्त कस्तो हुन्छ थाहा भयो. यदि तपाईँलाई अद्वैत अवस्थाको अहिलेसम्म ज्ञानै छैन, अद्वैत अवस्था तपाईँ पुग्नु भएको छैन, यु आर नट भक्त फर मी टु. आई डोन्ट नो इफ वाट इज सेज, बट फर मी यु आर नट. किनकि फेरि भनिदिन्छु म सुरुदेखि, राजन, आत्मस्वरूप भगवान् समस्त प्राणियोमे आत्मरूपसे नियमता रूपसे स्थित हैं, नियन्ता, जो कहीं भी न्यून अधिकता ना देखकर सर्वत्र परिपूर्ण भगवान सत्य को ही देखता है, और साथ ही समस्त प्राणी मीन्स ऑल लिविंग बींग्स, समस्त पदार्थ मीन्स ऑल भौतिक पदार्थ मटेरियल बींग्स थिंग्स में आत्मस्वरूप भगवान में ही आधे अध्ये है, अध्ये रूप से अथवा अध्यस्त रूप से स्थित है. यो कस्तो डैमेज है यार, यो अध्यस्त रूप भन्ने कस्तो भन्दाखेरि एपिरियन्स के, नट एक्चुअलिटी है. जस्तै जस्तै बुझ्ने, जब तपाईँ आत्माबाट परमात्मामा एकी भाव राखेको बेला पनि सम्पूर्ण भूतमा आत्मालाई देख्नु भनेको एक्चुअली तपाईँले आत्मा आत्मालाई देख्नु हुँदैन नि त, तर तपाईँ इन्टेलेक्चुअली देख्नुहुन्छ नि. त्यसलाई नै भन्छ कि यो अध्यस्त रूपले स्थित देख्न पऱ्यो अरे क्या भगवान्लाई पनि, इच एन्ड एभ्री कुरामा. इभन द यु नट सी गड, जुन चार हात फैलाएर बस्नुभएको, यु नट सी द्याट, बट तपाईँको चेतना यस्तो बनिदिएको छ कि तपाईँसँग जे पनि भइरहेको छ त्यहाँ भगवान्कै तपाईँको चिन्तन छ माइन्ड. किन गीतामा एउटा शब्द आएको थियो, मन र बुद्धिलाई अर्पण गरेको भक्त, अघि नै याद गर्नु भनेको थिएँ. त्यही भएर तपाईँको यदि मन कृष्णमय छ, तपाईँको मन शिवमय छ भने बाहिरको जुन पनि अब्जेक्सन, त्यो अब्जेक्सनलाई तपाईँको आँखाले लिन्छ लिनलाई, तर तपाईँको मन केमा भावित छ, शिवमा. त्यही भएर त्यो शब्द, त्यो अब्जेक्ट्स, त्यो ब्युटी, एभ्रिथिङ होइन, जे पनि तपाईँको आँखाबाट भित्र जान्छ त्यो शिवमय भइदिन्छ क्या, बिकज तपाईँको मन त्यहाँ रमाइसक्यो. त्यसको मतलब नन डुअल, फेरि अभेद. र वास्तवमै अब हेर होइन, डुअलिटी आयो फेरि, यो डुअलिटीलाई फेरि वान स्क्रिएट गर्नुपर्छ हामीले. के डुअलिटी आयो भने, यसरी हेर्दाखेरि अभ्यस्त रूपले स्थित छ भनेको एपिरियन्सको फर्ममा, एन्ड एपिरियन्स इज नट रियल. फर एक्जाम्पल, आई एपियर टु बी अ गुड बोय बट आई एम नट, राइट, एपिरियन्स हो फर एक्जाम्पल है. सो आई एपिरियन्स मे बी रङ, बट परामर्श सत्य के हो भने, वास्तवमै भगवत स्वरूप ही है. सबै कुरा एक्चुअली भगवत स्वरूप छ एक्चुअलिटीमा. सो देयर इज नट टू. त्यही भएर भगवान्ले के भन्नुभयो कृष्णले, सर्वधर्माण परित्यजे माम एकम शरण वज्र, त्यो एकको शरणमा जाऊ.
ए अनन्य भक्ति भन्छ, अनन्य भनेको अनन्य, दोस्रो छैन, अनन्य एक। इस प्रकारका जिसका अनुभव है, जसले यस्तो अनुभव गर्यो, जुन भक्तले यो अनुभव गर्यो, ऐसी जिसकी सिद्ध दृष्टि है, जसको दृष्टि त्यस्तो बन्यो, उसे भगवान का परम प्रेमी उत्तम भागवत समझना चाहिए। अब जसले सर्वत्र भगवान देख्छ ऊ कति ठुलो भक्त होला, जसले मायावादी देख्दैन, जसले कृष्ण ठुलो शिव सानो भन्दैन, जसले वैष्णव नाम यथासम्भव भन्दैन, जसले मायावादी भन्दैन, जसले भगवान राममा यति गुण, कृष्णमा यति गुण, जसले विष्णुमा यति गुण भन्दैन, नाउ कम्स द फाइनल पार्ट अफ लाइफ एन्ड द्याट इज विल कम्पेयर दिस क्वालिटिज विथ द ग्रेटेस्ट भक्त प्रह्लाद महाराजजी एन्ड विल लिसन फ्रम हिम है वाट इज सेज। So, are you interested? प्रह्लादजीको कुरा सुन्नु मन छ तपाईँलाई, इक्जाम्पलको के कमी छ र भन्नु त, तपाईँ जो पाए त्यहीको जसले आफूलाई आफूलाई जसले भक्त कन्सिडर गर्छ उसको कुरा सुन्न के जरुरी छ र, तपाईँसँग सिद्ध प्रह्लाद जस्तो भक्तहरू हुनुहुन्छ, कश्यप जस्तो हुनुहुन्छ, तुलसीदास जस्तो भक्तहरू हुनुहुन्छ, उहाँले मन गरे फेरि बुक पढ्नु त तुलसीदासको, उहाँले शिव वन्दना गरेको हेर्नु भने आँखाबाट आँसु आउँछ तपाईँको, उहाँले शिव वन्दना गरेको फेरि हेर्नुहोस् त कसरी वन्दना गर्नुहुन्छ शिवलाई, कति पेजेस लेख्नु भएको छ शिवको बारेमा, शिवको गुणगान गाएर आफूलाई कति तुच्छ छु भनेर लेख्नु भएको छ, गएर हेर्नुहोस् त एकफेरि। तपाईँलाई भक्तको कमी छन्, हामी यस्तो भक्तको पछि लागिरहेछौँ जो हेर्दा भक्त देखिन्छ क्या, अनि उसको कुरा मानेर गइरहेको छौँ र हामीसँग अब प्रह्लादजीका कुराहरू आउँछन्, म यति कुरा भनिदिएर म अफलाइन जान्छु। एन्ड डोन्ट वरी, आई हेभ नो मोटिभ है, यो सब भन्नुको पछि मलाई केही मोटिभ छैन, तपाईँलाई मैले केही बिलिभ गराउन खोजिरहेको छैन, काहीँ तान्न खोजिरहेको छैन, प्योरली तपाईँको शास्त्र तपाईँको अगाडि पढिरहेको छु। सो प्रह्लादले भन्नुहुन्छ है, सुन्नु, देव मनुष्य पशु पंछी वृक्ष और सरीसृप ये सब भगवान विष्णु से भिन्न से स्थित हुए भी है, स्थित हुए भी वास्तव में श्री अनंत के ही रूप हैं। भगवान देखि भिन्न स्थित छन् जस्तो छन् एपिरेन्सको फर्ममा, तर के छन्, वास्तव में श्री अनंत के ही रूप हैं। सो व्हाट इज डुअलिटी, प्लीज शो मी नाउ। इस बात को जानने वाला पुरुष जसले यो जान्दछ, तपाईहरु जसले जान्दै हुनुहुन्छ अहिले, सम्पूर्ण चराचर जगतको आत्मावत देखे, सम्पूर्ण चराचर जगत आत्मा रूपै छ, गीताबाट पनि त्यही भने, भागवतममा पनि त्यही छ, विष्णु पुराणमा पनि त्यही छ, र मैले पनि अद्वैतको कुरा गरिरहेको छु, अद्वैत नट इन द सेन्स फेरि है त्यो उसको अद्वैत होइन है, यो एक्चुअली लोजिकल अद्वैत हो, क्योंकि ये सब विश्व रूपधारी भगवान विष्णु ही है, जले चाहिँ सम्पूर्ण भूतमा स्थित म वासुदेवलाई देख्दछ, उसको लागि म र म उसको लागि कहिले पनि अदृश्य हुँदिन, वासुदेवम सर्वमिति, छान्दोग्य उपनिषद अनुसार आत्मैव सर्वमिति भन्छ, एक ठाउँमा चाहिँ आत्मा भन्दा आएको छ, एक ठाउँमा के आयो, वासुदेवम, अभेद बुद्धि राख्नु दुईटामा,
कन्फ्लिक्ट हुँदैन अनि त्यसपछि वाननेसको आनन्द पाउनुहुन्छ, त्यसपछि कन्टिन्युस मुभमेन्टको आनन्द पाउनुहुन्छ, त्यसपछि अब ऐसा जान लेने पर वे अनादि परमेश्वर भगवान अचुत्य प्रसन्न होते हैं। अघि भर्खर भन्नुभयो होइन उतापट्टि भगवानको प्रिय कसरी भइन्छ, परदाले सेम भन्दैछन् क्या। ऐसा जान लेने पर वे अनादि परमेश्वर भगवान अचुत्य प्रसन्न होते हैं और उनके प्रसन्न होने पर सभी क्लेश क्षीण होते हैं। जब भगवान विष्णु तपाईँप्रति खुसी हुनुहुन्छ नि, तपाईँको सम्पूर्ण क्लेश के हुन्छ, नाश भएर जान्छ। अनि मैले भन्छु क्या गाउँघरका मम्मीहरूलाई हजुरहरूलाई के गाउनुहुन्छ विष्णुको आरतीमा, सबभन्दा पहिलो लाइन के छ, ओम जय जगदीश हरे प्रभु जय जगदीश हरे भक्त जनों के संकट क्षण में दूर करे भन्नुहुन्छ नि, भक्तजनको सङ्कट क्षणमै दूर गरे। तपाईँको दूर भयो त सङ्कट, दूर भयो बसेन नि, किन भएन त, न तपाईँले बुद्धि योगमा रक्षा खोज्नुभयो, न तपाईँले समत्वमा आश्रय खोज्नुभयो, न सम्पूर्ण भूतहरूमा स्थित आत्माको दर्शन गर्न सक्नुभयो, न सम्पूर्ण आत्मालाई चाहिँ सर्वव्यापी आत्मालाई चाहिँ परमेश्वरको रूप या फिर परमेश्वर जान्नुभयो, कसरी हुन्छ त, न चराचर जगतमा अझ पनि भेद बुद्धि छ, कसरी हुन्छ त। ऐसा जान लेने पर वे अनादि परमेश्वर भगवान अचुत्य प्रसन्न होते हैं और उनके प्रसन्न होने पर सभी क्लेश क्षीण होते हैं। अब सुन्नु, रियलमा यो ज्ञानको विरुद्ध कस्ता मान्छे हुन्छन् सुन्नु है, यो सुन्यो, यो कसले भन्दैछन् भने आफ्नो बुबालाई भन्दैछन् प्रह्लादले, र बुबाको रियाक्सन हेर्नु। जब तपाईँले सही कुरा गर्नुहुन्छ मान्छे जहिले विरोध गर्छ, इक्जाम्पल हेर्नु, ये सुनकर हिरण्य कश्यपि ने क्रोधपूर्वक अपने राज सिंहासन से उठकर पुत्र प्रह्लाद के वक्ष स्थल में लात मारी रे के। यसरी लात मार्छन् अद्वैतको कुरा गर्दाखेरि तपाईँलाई, यसरी लात मार हान्छन् तपाईँको अद्वैत विरोधीहरूले, तपाईँलाई अभेद विरोधीहरूले, किनभने तिनीहरूलाई फाइदा छ के डुवालिटीमा, जहाँ डुवालिटी छ त्यहाँ सम्मान लुट्न पाइन्छ के। प्रह्लादजीले त्यसपछि के भन्छन्, हे कमल नयन आपको नमस्कार है, को हो उहाँ भन्दाखेरि, अब यहाँ हिरण्यकश्यपलाई मार्नुहुन्छ नि जब, त्यसपछि उहाँको विष्णुको गुणगान गाउँदै हुनुहुन्छ। अब सुन्नु राम्रोसँग, जो सुन्नु, यो हरेक गुणगानमा तपाईँलाई सिद्धान्त दिएको छ, अभेद सिद्धान्त प्रुफ गर्न मिल्छ। अब हेर्नु है, हे कमल नयन आपको नमस्कार है, हे पुरुषोत्तम आपको नमस्कार है, हे सर्वलोकात्मन आपको नमस्कार है, हे तीर्थ चक्रधारी प्रभो आपको बारम्बार नमस्कार है, गो ब्राह्मण, गो भनेको गाई, ब्राह्मण हितकारी ब्राह्मण देव भगवान कृष्णको नमस्कार है, जगत हितकारी गोविन्दको बारम्बार नमस्कार है। अब के भन्न सुन्नु, आप ब्रह्म रूप से विश्वकी रचना करते हैं, के को रूपबाट, कोलाई भन्दैछन्, विष्णुलाई है, ब्रह्म रूप से विश्वकी रचना करते हैं, फिर उसके स्थित हो जाने पर, त्यो स्थिति आउँछ नि एउटा, स्टेबलाइज भयो त्यो क्रिएसन, त्यो क्रिएसन स्टेबलाइज हुन बित्तिकै विष्णु रूप से पालन गर्ते हैं, विष्णुको रूप धारण गरेर त्यसपछि तपाईँले त्यसलाई पालन गर्नुहुन्छ, और अन्तमे रुद्र रूप से संहार गर्ते हैं, सेम इनर्जी सेम परम ब्रह्म है, ऐसे त्रिमूर्तिधारी आपको नमस्कार है। अनि अद्वैत द्वैत कहाँ छ त नि, तपाईँको शास्त्रमा पनि द्वैत छैन के, हे अचुत्य देव यक्ष असुर सिद्ध नाग गन्धर्व किन्नर पिचास राक्षस मनुष्य पशु पंक्षी स्वासर पिपीली चोट चींटी रे किरा कमिला सरीसृप पृथ्वी जल अग्नि आकाश वायु शब्द स्पर्श रूप रस गंध मन बुद्धि आत्मा काल और गुण इन सबके प्रामार्थिक रूप आप ही हैं भएन। अरू के एक्जिस्ट गर्छ र एक्जिस्टेन्समा, यो जति कुरा पनि भर्खर यिनले भने यसको अल्टिमेट रियालिटी तपाईँ हो के, एकमात्र वासुदेव सर्वमिति।
आफै विद्या र अविद्या होला नि त, भगवान् नै विद्या भगवान् नै अविद्या, सत्य र असत्य भगवान् नै सत्य भगवान् नै असत्य, विष र अमृत भगवान् नै विष भगवान् नै अमृत, तथा आफै वेदक्त प्रवृत्त अर निर्वृत्त कर्म हे सब भगवान्, अभेद कहाँ छैन के। यो सबको पोइन्ट बुझ्दै हुनुहुन्छ, यो तपाईँ एक्चुअल लाइफमा अप्लाई गर्ने हो कि देयर इज नथिङ टु, देयर इज नट डुअलिटी, अनि कन्फ्लिक्ट हुँदैन, लाइफै पुरा मजाले कन्टिन्युस फ्लोमा जान्छ तपाईँको। हे विष्णु, आफै समस्त कर्मको भोक्ता र उनकी सामग्री हे, होइन त, भोक्ता पनि उनी सामग्री पनि उनी, तथा सर्व कर्मको जित्ने भी फल हे फल पनि उनी, वेबी सब आपी हे। त्यही भएर अध्याय चारको चौबिस श्लोकमा कर्तारूपी ब्रह्मरूपी कर्ता ब्रह्मरूपी यज्ञ ब्रह्मरूपी भगवान्लाई अर्पित गर्दा ब्रह्मरूपी फल पाइन्छ। हे प्रभु, मुझमे तथा अन्यत्र समस्त भूतो और भुवनों में आप ही के गुण और ईश्वर के सूचि का व्याप्ति है। अनि यहाँ के भन्छन्, हे ईश, ए निखिल ब्रह्माण्ड ही आपका स्थिर रूप है। ये ब्रह्माण्ड भगवान को स्थिर रूप भनिसके। अब हेर्न यहाँ शङ्कराचार्यको मजाको उडाउँछ नि कसै कसैले, नभए विष्णु पुराण हो, हजुर विष्णु पुराण, जो बाणी अर मनके परे हे। सुरुमै बाणी भनेको शब्द र मन, तपाईँको चञ्चल मनभन्दा जो पर छन् धेरै पर। अब तपाईँले के को रूपमा सोच्नुहुन्छ भगवान्लाई, तपाईँको थटले डुअलिटी क्रिएट गर्छ। जब तपाईँको भगवान् नै तपाईँको थटभन्दा माथि छन्, शब्दभन्दा माथि छन्, गर्ने के। त्यही भएर म फेरि तपाईँलाई रिपिट गरेर भन्छु, सम्पूर्ण स्तोत्रम सम्पूर्ण स्तुति अद्वैत अवस्था बाहेक कुनै पनि अवस्थामा लेख्न पोसिबल छैन। लेखेर राख्नु, पचे पच्छ पचे नपचे नपच्छ हजुरको कुरा हो। यदि अद्वैत अवस्था पुगेको छैन भने यु क्यान नट नो द रियालिटी, इफ यु डोन्ट नो द रियालिटी तपाईँले जे लेख्नुहुन्छ त्यो गलत हो, पोसिबलै छैन। इफ म मेरो मम्मीसँग एक भइनँ भने मम्मीको फिलिङ म कसरी बुझौँ, म जे लेख्छु त्यो गलत, म मम्मीको बारेमा महाकाव्य लेख्छु तर गलत, म मम्मीको बारेमा लेख्नको लागि म मम्मी बन्नुपर्छ कि मम्मी मम्मी हुनुपर्छ के, म कृष्णको बारेमा लेखिरहेको छु अनि म कृष्ण भएको हुनुपर्छ के, प्लिज अन्डरस्ट्यान्ड द्याट फ्याक्ट। नत्र भए जस्तै इक्जाम्पल यहाँ क्रिस्चियन पनि हुनुहुन्छ, क्राइस्टको बारेमा लेख्न छ भने क्राइस्ट बन, नत्र भए वाट एभर युर लाइट अब क्राइस्ट इज रङ। अद्वैतमै जानुपर्छ सर, जाऊ अद्वैत, छैन उपाय। पछि बुझ्छौँ, अहिले त गाह्रो छ यो कुरा बुझ्नु तपाईँहरूलाई। ओके, ओम, एकछिनमा प्रुभ गर्छु है, तपाईँको भक्त प्रह्लाद पनि अद्वैतमा पुग्छन्। एकछिन पढ्दैछु, म विष्णु हो भन्छन् मलाई आफूले आफैलाई, डन वरी। त्यसपछि बल्ल विष्णुको स्तुति निस्किन्छ के, त्यो अद्वैत अवस्थामा निस्किने हो। ओम, उन भगवान वासुदेवको सदा नमस्कार हे, जिनसे अतिरिक्त और कोही वस्तु नहीं हे, जुनभन्दा भिन्न अरू कुनै छैन हे, तथा जो स्वयं सबसे अतिरिक्त असङ्घ हे, है भगवान्को कोही सङ्घ छैन, जिनका कोही भी नाम अथवा रूप नहीं हे, हैन त, न नाम छ न रूप छ हे, जो सत्ता मात्र से ही उपलब्ध होते हैं। सत्ता मात्र से उपलब्ध भनेको के हो, अवेरनेसको रूपमै, सत्ता भनेको एक्जिस्टेन्सकै फर्ममा मात्र उपलब्ध हुन सक्छन्, एक्जिस्टेन्स इज सेल्फमा आएर। आई डोन्ट नो यु विल अन्डरस्ट्यान्ड दिस अर नट, तपाईँ किन हुनुहुन्छ भन्दा तपाईँको अवेरनेस छ नि, तपाईँको सत्ता नै त्यहीले गर्दा छ क्या, तपाईँको अवेरनेस तपाईँको प्रज्ञाले गर्दाखेरि तपाईँ म छु भन्न सक्नु भइरहेको छ। जसले यहाँ यत्रो बेर कृष्णमूर्तिकै कुरा धेरै जोडिरहेको छन्, थिङ्कर एन्ड द थटको बारेमा तपाईँलाई थाहा नै होला, देयर इज नो थिङ्किङ विदाउट थट एन्ड देयर इज नो थिङ्कर विदाउट थट, त्यो पनि हो, र देयर इज नो थिङ्किङ विदाउट थट, सब एकै हो। त्यही भएर डुअलिटी क्रिएट नगर भन्छन् उनले चाहिँ, त्यो तरिकाले भन्छन् उनको भाषामा। अनि तपाईँको ओसोले भन्छन्, देयर इज नो डिभिजन बिट्विन सेक्स एन्ड साइलेन्स, देयर इज नो डिभिजन बिट्विन सेक्स एन्ड मेडिटेसन, एन्ड आई कन्सिडर द्याट म्यान होली भन्छन् उनले चाहिँ, बिकज एउटा सानो ग्रासदेखि लिएर अपमोस्ट स्टारसम्म कनेक्टेड छ भन्छन् ओसोले चाहिँ। कहीँबाट स्केपिजम छैन, सकिन्न यो अद्वैतबाट भाग्न। अपनी सत्ता मात्र सी उपलब्ध होते हैं, उन महात्माको नमस्कार है, नमस्कार है, नमस्कार है,
जिनके पर स्वरूप को ना जानते हुए भी देवतागण उनके अवतार शरीरों का साइम अर्चन करते हैं और उन महात्मा को नमस्कार है। जो ईश्वर सबके अंतकरण में स्थित होकर उनके शुभाशुभ कर्म को देखते हैं उन सर्व साक्षी विश्व रूप परमेश्वर को मैं नमस्कार करता हूँ। यहाँसम्म ठीक छ? अब म तपाईँलाई एक्चुअली यो क्यामेरा टर्न गरेर तपाईँलाई यो देखाइदिन्छु। ए टु से आई डोन्ट नो द्याट इज रियल फ्रिडम, एक्ज्याक्टली त्यसको डेप्थ बुझ्नु। मैले फेरि हजुरलाई खालि हजुरले एउटा कुरा लेख्दै अनि मैले त्यसको डेप्थ बुझाउँदै गरिरहेको छु, तपाईँले बुझेर भन्नुभयो होला। यो भन्नु त, इफ यु से आई डोन्ट नो द्याट मिन्स यु हेभ नो नलेज एन्ड आई विल एप्रिसिएट भनेको थिएँ नि, त्यही भएर मैले इफ यु सेङ फ्रम द्याट पर्सपेक्टिभ आई विल एप्रिसिएट यु, बट आई डोन्ट लाइक नलेज भन्नु चाहिँ नट गुड। अब म देखाइदिन्छु ल, अब तपाईँहरूलाई एकदम सक हुनसक्छ। जिस यो चाहिँ प्रथम अंश विष्णु पुराण 19 अध्यायको 81 श्लोक है। जिससे ये जगत सर्वथा अभिन्न है, ए उन श्री विष्णु भगवान को नमस्कार है। वे जगत के आदि कारण और योगियों के ध्येय अध्येय हरि मुझ पर प्रसन्न हो, जिनमें ये संपूर्ण विश्व ओतप्रोत है, नहीं संपूर्ण विश्व ओतप्रोत छ जहाँ। वे अक्षर अव्यय और सबके आधारभूत हरि मुझ पर प्रसन्न हो। ओम जिनमें सब कुछ स्थित है, ओम ही ब्रह्म है, ओम ही आत्मा है भनेर तपाईको उपनिषद में आउँछ, यो पनि बुझ्नु। ओम जिस जिनमें सब कुछ स्थित है, जिनसे सब उत्पन्न हुआ है और जो स्वयं सब कुछ तथा सबके आधार हैं, उन श्री विष्णु भगवान को नमस्कार है, उन्हें बारंबार नमस्कार है। भगवान अनंत सर्वगामी है, अतः वे ही मेरे रूप में स्थित हैं। ल कहिले हुन्छ रियलाइजेसन है? ल अब विचार गर्नु, अनि तब बल्ल भक्त को भक्ति सुरू हुन्छ तपाईको। वे ही मेरे रूप से स्थित हैं, इसलिए ये संपूर्ण जगत मुझसे हुआ है, मैं ही ये सब कुछ हूँ और मुझ सनातन में ही ये सब कुछ स्थित है। मैं ही अक्षय नित्य और आत्माधार परमात्मा हूँ तथा मैं ही जगत के आदि और अंत में स्थित ब्रह्म संज्ञक परम पुरुष हूँ। यसलाई बुझ्नु पर्यो है, यसलाई बुझ्नको लागि फ्यु पोइन्ट्स मैले लेखाएको छु तपाईँहरूलाई नि देखाउन हो यो। अब भगवान्ले अघि नै भन्दै हुनुहुन्थ्यो मन र बुद्धि मेरो शरणमा ल्याऊ। भगवान्ले शरणागतिको अर्थ भन्नुहुन्थ्यो मन र बुद्धिलाई त्याग्नु है। मन र बुद्धिलाई त्याग्नु भनेको के हो भन्दाखेरि श्रीकृष्णले भन्छ नि सर्वधर्मण परित्यजे माम एकम, त्यो एकको पछि के दिनु मन र बुद्धिलाई दिनु, तब बल्ल शरणमा जानुहुन्छ। तब तपाईँ शरणमा जानुहुन्छ, अब के हुन्छ अधिकार छैन अब भनेर भनेको छ नि। यो के भनेको भने मन र बुद्धिमा अब तपाईँको अधिकार छैन, बुझ्नुभयो? अब यो फेरि म फेरि क्यामेरा बुझाउँछु है तपाईँलाई, यो कुरा एकदम इम्पोर्टेन्ट छ। इफ यु से होइन ल म तिमीलाई 500 रुपियाँ दिएँ है, या फेरि भन्नु म तिम्रो भएँ आजदेखि, म तिम्रो हुनु भनेको के हो? मैले मेरो मन मेरो बुद्धि मेरो अहङ्कारलाई तिमीलाई दिनु, समर्पण भनेको त्यही हो, गुरुको शरणागति भनेको त्यही हो। अब म तपाईँको भएँ क्या, सक्यो, म एज अ इन्डिभिजुअल बिङ एज अ इगो एक्जिस्ट गर्दिनँ, अब आई एम कम्प्लिटली डिभोटेड टु यु। त्यो भनिसकेपछि तपाईँको मन र बुद्धि कसले लैदिए? कृष्णले या फिर शिवले या फिर रामले, तपाईँको आफ्नो अनुसार। त्यसपछि के हुन्छ, तपाईँले आफ्नो मन र बुद्धिलाई दान दिएर फेरि माग्न पाइन्छ र? तर अहिलेका भक्तहरू हेर्नु त सबले त्यही गर्छन्, भन्न त सर्वधर्मण परित्यजे भनेको भने भनेको भने कोट गरेर हैरान पार्छन् तपाईँलाई, र यही हो गीताको सार, यही हो भक्ति, हो भक्ति भक्ति मात्रै गर्छन्, तर थाहै नै के हो शरणागति भनेको। एक फेरि तपाईँलाई त्यो भयो नि, एक फेरि तपाईँको मन र बुद्धि कृष्णले लयो नि, सम्पूर्ण जगत कृष्ण, उपाय नै छैन। अहिले भनेको थिएँ मैले, कानदेखि जे सुन्नुहुन्छ त्यो भित्र जान्छ, भित्र गएर कृष्णमय बनिदिन्छ। आँखादेखि जे देख्नुहुन्छ बाहिर वस्तु भित्र जान्छ, कृष्णमय बनिदिन्छ, किनभने मन के भयो? कृष्णमय। र यति बुझिसकेपछि तपाईँले अद्वैत पुष्टि हामीले गऱ्यौँ आज, र यहाँ तपाईँले परिसरको पनि कुरा हेर्नुहोस् यति है। हे द्वेज, इस प्रकार भगवान विष्णु को अपने से अभिन्न चिंतन करते करते पूर्ण तन्मयता प्राप्त हो जाने से उन्होंने अपने को अचुत्य रूप ही अनुभव किया। त्यही रूप उहाँले प्रह्लादले अनुभव गर्नुभयो, जुन हजुरलाई गर्नु भन्दैछु मैले। वे अपने अनि कृष्णले भन्छन् वे अपने आप को भूल गए, ल भुल्नु न अब है। उस समय उन्होंने श्री विष्णु भगवान के अतिरिक्त और कुछ भी प्रतीत न होता था। अब भए पो हुन्छ प्रतीत,
बस केवल यही भावना चित्त में थी कि मैं ही अव्यक्त और अनंत परमात्मा हूँ। ये गलत हुई ना क्या? कति परमात्मा, थिंक अबाउट दिस। उस भावना से योग से यो त्यो भावना वाला योग जुन समत्वको बाप थियो वे क्षीण पाप हो गए, पाप पापहरू सबै मुक्त हुनुहुन्छ भनेको होइन, और उनके शुद्ध अन्तकरणमै ज्ञान स्वरूप अच्युत्य श्री भगवान विष्णु, भगवान विष्णु श्री विष्णु भगवान विराजमान हुए। त भयो तपाईँलाई अब यो थियोरिटिकल शब्दमा नआउँछ, म लास्टमा गएर अघि नै उहाँले भनेको सृजना देवकोले भन्दै हुनुहुन्थ्यो नि उहाँले हो क्या सायद वाट इज नट अ थिङ, अब त्यो बुझ्नु। यो सबै म बोलेँ बट नथिङ इज ट्रु, फाइन्ड आउट। अब म पनि जान्छु, यसको डिसोल्युसन त देखेँ मैले। आई हेभ क्वेसन द्याट रामा एन्ड कृष्ण वास अन वास नन भेज, आई सी अन गुगल। गुगल छोडिदिनु क्या, ग्रन्थ पढ्नु है, गुरु ग्रन्थ अनि के भन्छन् गोविन्द है, यो तिनवटा तपाईँको प्रायोरिटी हुन्। गुगल होइन, गुरु हो गुगल होइन, गोविन्द हो गुगल होइन, ग्रन्थ हो गुगल होइन है। आध्यात्मिक ज्ञानको लागि चाहिँ अध्याय 11 श्लोक 55 के हुन्छ त्यसमा, सेम हो त्यो कुरा र यो कुरा। हे अर्जुन, जुन पुरुष केवल मेरै लागि सम्पूर्ण कर्तव्य कर्महरू गर्छ, ममै परायण छ, मेरो भक्त छ, आसक्ति रहित छ र सम्पूर्ण भूत प्राणीहरूमा वैरभावले रहित छ, त्यस्तो अनन्य अनन्य भक्तियुक्त पुरुषले मलाई नै प्राप्त गर्छ। यो देख्नको लागि के देख्नुपर्छ अरे, कृष्णले के भने छन्, कृष्ण बाहेक दोस्रो केही पनि छैन भने देखेको बल्ल हुन्छ। त जस्तो तपाईँको श्रुति वचन छ, यज्ञवल्यले भन्छन् है, यज्ञवल्क उनले के भन्छन् भने, कोही भी स्त्री है, इक्जाम्पल छोटोमै भनिदिन्छु, दोस्रो कुरा प्रिय यसकारणले प्रिय छैन कि ऊ आफैमा प्रिय छ, दोस्रो वस्तु यसकारणले प्रिय छ किनकि त्यो मेरो लागि प्रिय छ। उनले सबै यति यति भन्छन् उनले है, कोही आमाको लागि पुत्र यसकारणले प्रिय छैन कि पुत्र हो त्यही भएर, यसकारणले हो कि ऊ आफ्नो लागि प्रिय छ, भनेको स्वार्थबाट सबै कुरा अपरेट गर्छन्। त्यही भएर सबभन्दा पहिला के जान्नु अरे भने, पुत्रको रूपमा जो छ त्यो मै हो है, हस्बेन्डको रूपमा जो छ त्यो मै हो। यसरी आफूलाई सर्वत्र जानेपछि, बल्ल सबैमा आत्मदृष्टि राखेपछि बल्ल सबैलाई प्रेम गर्न सकिन्छ। त्यसरी नै कृष्णलाई सर्वत्र जानेपछि, कृष्णलाई सर्वरूप जानिसकेपछि बल्ल कृष्णलाई प्रेम गर्न सकिन्छ। ल भयो, म शास्त्रीय शास्त्रज्ञ होइन है, मेन कुरा अहिले वर्ड इज नट अ थिङ अगेन, आई एम रिमाइन्डिङ। कसरी मेल र फिमेल शक्ति डिफ्रेन्ट भयो, यस्तो शक्ति इनर्जी डिफ्रेन्ट भयो भन्ने कुरा हुँदैन होइन, त्यो लेभलबाट पनि मेल र फिमेल भनेको व्यावहारिक सत्तामा चाहिँ डिफ्रेन्ट हो। यद्यपि त हामी मैले अध्याय 7:13 श्लोक मैले भनेको थिएँ नि, जहाँ कृष्णले भन्नुहुन्छ पञ्चमहाभूत प्लस मन बुद्धि र अहङ्कार मेरो जड प्रकृति हो भन्नुहुन्छ। केटा पनि ए त्यो भनेको अर्कै आउँछ फेरि, यो देवीको कन्सेप्ट इनर्जी अब यस्तो भनिन्छ, अब भन्न त के पनि भनिएको छ भने, एक ठाउँमा चाहिँ शक्ति बिना शिव सगुण भने छन् है, तर फेरि शिव बिना शक्ति आफैमा कहाँ म्यानिफेस्ट हुने त नि भन्ने कुरा आउँछ क्या, म्यानिफेस्टेसनको लागि रूप चाहिन्छ क्या भनेको। ल यसरी बुझौँ न, एउटा सानो बल्ब छ, हाई भोल्टेज दिएपछि त बल्ब फुट्छ नि, सो त्यो शक्तिलाई धारण गर्न सक्ने शिवले हो कि फेरि, बुझ्नु भइरहेछ नि, अरूले सक्दैनन्। हामी हाम्रो लिमिट अनुसार हामीमा पनि शक्ति छ नि, इनर्जी त हामीले जहिले कन्ज्युम गरेर छौँ, तर हाम्रो लिमिटेसन छ है एज अ बिइङ अहिलेलाई। वाट इज म्यानिफेस्टेसन, बकवास। म यहाँ जे कुरा गर्दैछु त्यो पर्सपेक्टिभबाट बोलिरहेको छु, देयर इज नथिङ टु म्यानिफेस्ट, फिनिस्ड। फेरि तपाईँ त्यही सकाम कर्मयोगी बन्ने हो भने यत्रो एक घन्टा सम्झाएर, वाट डु यु वान्ट टु म्यानिफेस्ट एन्ड वाइ डु यु वान्ट टु म्यानिफेस्ट इज गड अद्वैत एन्ड निराकार।
यस्तो हो क्या, गड भनेर केलाई मान्ने भन्ने कुरा आउँछ फेरि यसमा चाहिँ, यो इन पर्टिकुलर क्वेसनमा अद्वैत हुनै पर्यो, डिभाइड हुन मिल्दैन. रिजन आई विल गिभ यु वान रिजन, किनभने जसरी सम्पूर्ण विश्व विष्णुमा ओतप्रोत भनेर भन्यो नि, यदि विष्णुमा ओतप्रोत भइसकेपछि विष्णु आफैमा अनडिभाइड हुनु पऱ्यो. यदि डिभाइड हुनुहुन्छ भने विश्व कहाँ एक्जिस्ट गर्छ, यतापट्टिको विष्णुमा कि यतापट्टिको विष्णुमा, बुझ्नु भइरहेको नि. र अर्को कुरा, निराकार हुनैपर्छ. किन निराकार हुनुपर्छ भन्दाखेरि यो एक्जिस्ट कहाँ हुन्छ त, विष्णुमा एक्जिस्ट गर्नको लागि विष्णु अचल हुनु पऱ्यो है. भनेको यसरी इमेजिन गर्नु, तपाईँ हामीले चमच्चा भन्छ उसलाई, रोटी पिङ भन्छ क्या तपाईँहरूले, जुन विल हुन्छ नि ग्रेट जायन्ट विल, त्यो घुमिरहेको छ. त्यति बेला तपाईँ स्टेबल बस्न सक्नुहुन्छ कि नै, त्यति भन्नु सकिन्न नि. त्यति बेला त अभियसली मुभमेन्टभित्र तपाईँ पर्नुहुन्छ. यदि त्यो मुभमेन्टभित्र तपाईँ पर्नुभयो भने के हुन्छ भन्नु त, तपाईँ स्टेबल हुनुहुँदैन अभियसली होइन, किनभने स्टेबल छैन आफैमा. यो मैले के भन्न खोजेको, किन गड निराकार हुनै पर्छ, हुनै पर्छ किन, एक तरिकाले फेरि सगुण सगुण ब्रह्मको कुरा गरेछ नि, निराकार ब्रह्म किन छ, किन हुनै पर्छ भन्ने कुरा भन्न छु भने, टु एभ्रिथिङ टु एक्जिस्ट के. जस्तै यो टेबलमा अहिले मैले फोन अटाइरहेको छु फर इक्जाम्पल, इफ यो टेबल हल्लियो भने यो एक्जिस्ट गर्न सक्छ, सक्दैन नि. यो निष्क्रिय हुनुपर्छ र निष्क्रिय हुनलाई निराकार हुनुपर्छ. आकार छ भने त एउटा ठाउँबाट अर्को ठाउँमा जान सक्छ, त्यो सर्न सक्छ. त्यही भएर निराकार हुनुपर्छ क्या, त्यो जहाँ सबै कुराको फाउन्डेसन हुन्छ, फाउन्डेसन मस्ट बी निराकार एन्ड अक्रिय, अचल अचल हुनुपर्छ है. त्यही भएर निराकार हुनुपर्छ. एन्ड इज गड अद्वैत भन्दा यस, किनभने एक्जिस्टेन्सको कुनै द्वैत हुँदैन. इफ इफ फर इक्जाम्पल दिस इज बोटल, दिस इज पेन, बोथ एक्जिस्ट राइट. सो एक्जिस्टेन्सको आकार कहाँ छ त नि, र द्वैत कहाँ छ त नि, यो र यो वस्तु पो फरक हो, तर यो पनि एक्जिस्ट गर्छ, यो पनि एक्जिस्ट गर्छ. सो एक्जिस्टेन्स कमन हो कि, एक्जिस्टेन्सको के हुँदैन, द्वैत हुँदैन एक्जिस्टेन्स. र तपाईँको भगवान् के हो, बाई डिफिनेसन सत् चित र आनन्द. सत् भनेको एक्जिस्टेन्स छ जसको, सत्य छ जो, चित भनेको कन्सियस छ जो, र आनन्दमय छ जो है. त्यो डिफिनेसनबाट चाहिँ ल, यति भन्दै आजलाई चाहिँ यतिमा विश्राम गरौँ. अद्वैततिर जानु, अद्वैत भनेको फेरि भने नो शङ्करास फिलोसफी, नो अरूको फिलोसफी, नो, यहाँबाट आउँछ अद्वैत. जब अद्वैत देख्नुहुन्छ आँसु आउने हो मजाले, त्यसपछि के गरौँ के गरौँ हुन्छ, मन डराउँछ, आत्तिन्छ, किनभने मन डराउँछ क्या अद्वैतदेखि, एकदम डराउँछ मन. यस्तो त्यति बेला आउँछ तपाईँले बुझ्ने है, त्यति बेला आउँछ पोइन्ट तपाईँको लाइफमा, अद्वैत स्थितिमा जाँदाखेरि मन यति डराउँछ, त्यही मन डराएर त भक्तितिर जान्छ नि, झन् सजिलो हुन्छ तपाईँलाई छोड्न सक्दैन मनले, कहाँ डराउँछ, डराउन दिनु, एक्सपिरियन्स इट. त्यो न भन्ने कुरै होइन, बोल्ने कुरै होइन, त्यो भयो कि आफ्नो केही बेलादेखि डर लागिहाल्छ. हो त्यही भन्नु खोजेको मैले, आफू नै छैन भने त सकियो त यार, यत्रो इन्भेस्ट गरेर बसिया छ आफूमाथि, अनि हो म माइन्डफुलनेस चाहिँ गर्छु है. डु यु मेडिटेट भन्नुहुन्छ नि, आइएम नट प्र्याक्टिसिङ एनी सिस्टम अफ मेडिटेसन्स, बट माइन्डफुलनेस चाहिँ म गर्छु गर्छु भन्ने कुरा होइन, त्यो हुन्छ लाइक है. मैले मेरो अस्ति एउटा स्टुडेन्टलाई भेटिरहेको थिएँ, एन्ड मैले उसलाई बारम्बार भनिरहेको थिएँ कि बिचमा हिँड्दा हिँड्दै, छाता समातिरहेको छौ कस्तो लागिरहेको भन्थे, हँ के भन्नुभएको छाता कस्तो फिल भइरहेको छाता समातिर भन्थेँ क्या है, जोक गरे होइन होइन. मैले उसलाई फेरि अर्को कुरा के भनेको थिएँ, म पनि 24 घन्टा यसरी अवेर हुँदिनँ है, तिमीले मलाई कति फेरि सम्झाउँदो रहेछौ है त म सम्झिन्छु भनेको थिएँ क्या, कि हजुर हिँडिराख्नु भएछ सम्झिनु भनेर, कति फेरि सम्झाउँछ मलाई सम्झाऊ है भनेको थिएँ मैले. बट उसले एक फेरि पनि सम्झाएन कि, तर मैले उसलाई 10-15-20 फेरि सम्झाइदिएँ भने एउटा पोइन्ट अफ टाइमसम्म कतिको अवेर हुन सकिन्छ, द्याट्स भेरी इन्ट्रेस्टिङ क्या है. सो बी अवेर अफ वाट यु डुइङ, लाइक मलाई अहिले फिल भइरहेको, म अघि पानी पिरहेको थिएँ, मलाई पानी पिएको फिल भइरहेको छ. सो यो चाहिँ योमा चाहिँ छ, यो चाहिँ एकदम छिट्टै छ यसको अनुभव है, यो चाहिँ गर्न सक्नुहुन्छ. धन्यवाद, थ्याङ्क यू फर 10K लाइक्स है, आई जस्ट सी एन्ड द्याट सोज हाउ मच प्यासनेट यु आर अन दिस. मेरो लागि भन्दा नि इट्स फर यु, यु आर डुइङ इट, सो आई एम जस्ट एप्रिसिएटिङ, भर्खर देखेँ. थ्याङ्क यू. हेभ यु रिड अष्टावक्र? अभियसली, तर मैले पुरा पढाएको छैन टु बी अनेस्ट. मलाई 4-5 श्लोक पढेँ, मलाई पुग्यो है, मलाई पुग्यो भन्न खोजेको त्यस्तो तरिकाले होइन, बट पुग्यो कि, पूर्ण भयो क्या, आनन्द आयो कि. त्यसपछि शब्दमा मलाई अल्झिनु मन लागेन, बिचबिचमा खोलेर हेरेको छु कहिलेकाहीँ चाहिँ, कन्टिन्युसली मैले पढिनँ. एउटा कतिसम्म पढाएको थिएँ मैले भने, समुद्रको इक्जाम्पल दिन्छन् उनले, त्यहाँसम्म मैले पढाएको थिएँ. एन्ड देन मैले पछि अध्याय प्रकरण 14 पढेको थिएँ, त्यति पढेपछि आनन्द एकदम पुग्यो कि है. उपनिषद 2-3 है, छान्दोक्य उपनिषद अलिअलि हेरेको छु, मेन यस्तो अलिअलि भन्ने कस्तो भने, कुनै कुरा कनेक्ट गर्न खोज्दाखेरि चाहिँ मैले त्यसरी पढ्छु मोस्टली. यत्रो पढेर सकिँदैन नि त, आफूले पनि पढ्नु छ धेरै कुरा, एन्ड यसले भनेको कुरा पनि त्यही रहेछ, उसले भन्ने कुरा पनि त्यही छ, उताबाट भनेको कुरा पनि त्यही छ,
अवधूत गीता बेस्ट मैले पढाएको छु, त्यो चाहिँ सबै पढाएको छ अवधूत गीता चाहिँ. क्यान यु एक्सप्लेन कन्सियसनेस इन ब्रिफ? सो अझसम्मको एज अ होलबाट भन्दाखेरि कन्सियसनेस भनेको आफैमा कस्तो छ भन्दाखेरि यसले चाहिँ आफैले आफैले एक्सपिरियन्स गर्न सक्दैन क्या. कन्सियसनेसले आफैले आफैले एक्सपिरियन्स गर्न नसक्ने भएको भएर बाहिरको वस्तु जुन छन् नि अब्जेक्ट्सहरू त्यसलाई भित्र लिन्छ र यसले के भन्छ भने यसलाईसँग आइडेन्टिफाई गरिदिन्छ तपाईँको कन्सियसनेसले, होइन. त्यसपछि यसलाई चाहिँ आफू भनिदिन्छ, फेरि ऊ आफूले आफैले अनुभव गर्न सक्दैन किनभने ऊ अनुभवकर्ता हो क्या. राम्रोसँग बुझ्यो भने देख्न सकिन्छ नि, यो त लोजिकल्ली नै. त्यही भएर तपाईँको सेन्सेसको थ्रुबाट होइन पाँचवटा आँखा मुख जिब्रो स्किन सबबाट चाहिँ इन्फर्मेसन बाहिर लिएर त्योसँग आइडेन्टिफाई गरिदिन्छ क्या तपाईँको कन्सियसनेसले, र यो म हो भनेर थाहन्छ. त्यही भएर त सबैलाई इन गर भन्छ नि, एट्याचमेन्टलाई इन गर्नु भनिन्छ. त्यही भएर एट्याचमेन्ट इन भयो, फर इक्जाम्पल फियर इन भयो. फियर इन कसरी हुन्छ? गीताको त्यो अघिको श्लोकबाट इन भइगयो नि, योग र क्षेमको चिन्तै नगरेपछि फियर यसरी हट्छ तपाईँले सक्नुहुन्छ भने. सो फियर हटाउनु भयो, एन्जाइटी हटाउनु भयो, इन्सिक्युरिटी हटाउनु भयो र सबै कुरो हट्यो भने बाँकी के रहन्छ? कन्सियसनेसै रहन्छ. त्यसलाई अद्वैत वेदान्तमा प्योर कन्सियसनेस भन्छ. कसैले चाहिँ केही पनि रहँदैन भन्छ, खाली भयो. किनभने म के हो भन्दाखेरि म त्यही दुःख हो, म त्यही एन्जाइटी हो, म त्यही लभ हो, एक तरिकाले जे जे मैले सोचेको छु म त्यही हो. तर त्यसलाई इन गर्ने हो, ज्ञानलाई इन गर्ने हो भन्छ क्या. सो कन्सियसनेसलाई भन्दाखेरि वाट इज कन्सियसनेस भन्न सोध्नुहुन्छ भने भने नि यो डिफाइन गर्न पनि वर्ड्समा कसरी अलिकति गाह्रो किन छ भन्दाखेरि आफैले आफैलाई एक्सपिरियन्सै गर्न सक्दैन क्या कन्सियसनेसले. त्यो छ मात्रै है, त्यति हो. कन्सियसनेस इज सब्जेक्ट टु अब्जेक्ट, सब्जेक्ट विच अब्जर्भ्स द अब्जेक्ट. उसले आफै चाहिँ अब्जेक्ट होइन कि, कन्सियसनेस आफैमा सब्जेक्ट भएको भएर सब्जेक्टलाई सब्जेक्टले अब्जर्भ गर्न सक्दैन त्यहाँ. त्यही भएर वस्तुहरूलाई अब्जेक्ट गर्छ. इज देयर अ प्लेस वेयर वी गो एन्ड रिभर रिटर्न? यस, एन्ड द्याट इज परमपद विच कृष्ण रिफर्स. ए, त्यही त हो अद्वैत अवस्था. त्यहाँ गइसकेपछि देयर इज नथिङ, नो वेयर टु रिटर्न. बट फिजिकल प्लेस त आई डोन्ट नो. If you are searching for Vaikuntha and Golok and all that things, I don't know, I'm so sorry. I'm so concerned, ani malai chai chahiyeko kura ke ho bhane state ho. State of consciousness jaha gachi farkina pardaina. Ra Krishna le agi nai bhandai sake. Karma bandhan badi mukta huncha bhanesi you will not get born again. Thank you. Bye bye.